जय शम्भो हर हर महादेव। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज कथाको 5औं दिन हामीहरू भगवान शिवजीका गाथा कथाहरू शिव महापुराण अन्तर्गत हजुरहरू माझ सुनाइरहेका छौँ। भगवान शिवजीको कृपा हजुरहरू माझ वर्षा भइरहोस्, घरमा सुख शान्ति समृद्धि सौभाग्य हजुरको बढिरहोस्, हजुरका मनका इच्छा आकाङ्क्षाहरू पुरा हुँदै जाउन्। यहाँहरू सम्पूर्णलाई भगवान शिवजीको धेरैभन्दा धेरै भक्ति बढोस्, श्रद्धा बढोस्, प्रेम बढोस् र हृदयमा बस्नुभएका शिवजीलाई अत्यन्तै माया गर्नुहोस्। भगवान शिवजीको कृपा तपाईँमा रहोस् भन्दै उनै हृदयमा बस्नुभएका देवादिदेव महादेवको ध्यान गर्दै हामीहरू आउनुहोस् कथामा प्रवेश गरौँ। हरि ओम। स्वस्ति श्री गणेशाय नमः। मातृपितृचरणकमलेभ्यो नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रेणीवरदं वन्दे शिवं शङ्करम्। जय बोलिए बाबा पशुपतिनाथ भगवान को जय। यो संसारको आदि मध्य अन्त्य जसले तीनैवटा तापहरूको नाश गरिदिनुहुन्छ, यो संसार नरहँदा पनि रहँदा पनि प्रलयकाल जो रहिरहनुहुन्छ, कुनै संसारका जगतपति अनाथका नाथ जगन्नाथ उनै साम्ब सदाशिव पशुपतिनाथको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै सबै भक्तहरूको हृदयमा बस्नुभएका साम्ब सदाशिवजीलाई दण्डवत प्रणाम गर्दै हामीहरू कथालाई आरम्भ गर्दछौँ। त नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूका उप सुतजी महाराजले भगवान शिवजीका गाथाहरू श्रवण गराइरहनु भएको छ। हिजोको दिनमा हामीहरूले दान गर्नका निमित्त, पूजा गर्नका निमित्त स्थान कस्तो हुनुपर्दछ, समय कुन राम्रो र पात्र कस्तो हुनुपर्दछ भन्ने विषयमा दानको विवेचना गऱ्यौँ। कुन बारमा काम गर्दाखेरि के फल मिल्दछ भनेर हामीहरूले चर्चा गऱ्यौँ भने अब के सुन्ने इच्छा छ त भनेर भन्दाखेरिमा ऋषिहरूले भन्दछन्, हे सुत, अब तिमीले हामीलाई आफ्नो अभिलाषा अनुसारका सबै वस्तु प्राप्त हुने उपलब्ध गराइदिने पार्थिव प्रतिमाको पूजा गर्ने विधि बताइदेऊ। त यस्ता प्रकारले प्रश्न गरिसके पछाडि सुतजी भन्नुहुन्छ, हे महर्षिहरू, तिमीले अत्यन्तै उत्तम प्रसङ्ग उठायौ। पार्थिव प्रतिमाको पूजाले सबै अभिलाषा परिपूर्ण गरिदिनुका साथै दुःखबाट तत्कालै मुक्त गराइदिन्छ। अब म त्यसको बारेमा यथार्थमा बताउँदछु, ध्यानपूर्वक सुन। हे ब्राह्मणहरू, यो पूजा अकाल मृत्युबाट बचाउने तथा काल र मृत्युलाई नष्ट गरिदिन सक्षम छ। यसका प्रभावले तत्कालै स्त्री पुत्र र धनधान्य प्राप्त हुन्छ। अपमृत्युहरणं काल मृत्युश्चापि विनाशनं साध्य कलत्रपुत्रादि धनधान्य प्रदम द्विजा। यो भगवान शिवजीको गाथा त अत्यन्तै बडो दिव्य छ।
अकाल मृत्युबाट बचाउँछ, काल र मृत्युलाई नष्ट गरिदिन्छ। त यसको प्रभावले व्यक्तिलाई समय कुर्नुपर्छ शिवजीको पूजा गरेर? होइन। कति त भन्दाखेरि तत्काल नै उसलाई स्त्री पनि प्राप्त हुन्छ, पुत्र पनि प्राप्त हुन्छ, धन पनि प्राप्त हुन्छ, सम्मान पनि प्राप्त हुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा पृथ्वी लगायतमा बनेका देवताका प्रतिमाहरूको पूजालाई यो मनुष्यलोकमा आफूले चाहेको फलप्रदायक मानिएको छ। यसको पूजा गर्ने अधिकार स्त्री पुरुष दुवैलाई छ। यसका लागि नदी, पोखरी वा इनारको पानीभित्रको माटो ल्याउनु पर्दछ। त्यसपछि चन्दनको धुलोले त्यसलाई शुद्ध बनाएको त्यो माटोलाई शुद्ध मण्डपमाथि राखेर मसिनो बनाएर पिस्नु पर्दछ। त्यसपछि हातले मूर्ति बनाएर त्यसलाई गाईको दुध हालेर शुद्ध बनाउनु पर्दछ। त्यो प्रतिमामा अङ्ग प्रत्यङ्ग स्पष्ट देखिएको हुनुपर्छ तथा त्यसलाई सबै प्रकारका अस्त्र शस्त्रहरूले सुसज्जित बनाउनु पर्छ। त्यसपछि त्यो मूर्तिलाई कमलको आसनमा स्थापित गरेर त्यसको ज्यादै श्रद्धापूर्वक पूजा गर्नुपर्दछ। यसै गरी ब्राह्मणले गणेश, सूर्य, विष्णु, दुर्गा र शिवको प्रतिमा र शिवलिङ्गको नियमित रूपमा पूजा गर्नु पर्दछ। यसपछि त्यो प्रतिमाको षोडशोपचार विधिले पूजा गरिसके पछाडि यसपछि फुलले पानी छर्किएर मन्त्रपाठ गर्दै अभिषेक गर्नु पर्दछ। यसका लागि नयाँ धानको चामलको नैवेद्य बनाउनु पर्दछ र सबै नैवेद्य 1 पाउ बराबर हुनुपर्छ। घरमा पार्थिव पूजा गर्दा 1 पाउ र बाहिर कुनै मनुष्यले स्थापना गरेको शिवलिङ्गको पूजा गर्दाका अवस्थामा 1 किलो नैवेद्य बनाउनु पर्दछ। यसै गरी देवताहरूले स्थापना गरेको शिवलिङ्गमा 3 किलो नैवेद्य चढाउन उचित हुन्छ। आफै प्रकट भएको स्वयम्भू लिङ्गका लागि 5 किलो नैवेद्य चढाउनु पर्दछ। यसरी पूजा गर्नाले आफ्नो अभिलाषा अनुसार फल प्राप्त हुन्छ। यसको 2 गुणा वा 3 गुणा गर्दा अरू धेरै फल प्राप्त हुन्छ। यस प्रकारले 1000 पटक पूजा गर्ने ब्राह्मण सत्यलोक जान्छन्। विद्वानहरूले बताए अनुसार 12 अङ्गुल चौडा, यसको 2 गुणा र 1 अङ्गुल लामो अर्थात् 25 अङ्गुल लामो, 15 अङ्गुल अग्लो भएको फलाम वा काठबाट बनाएको पात्र वा लिङ्गलाई शिव भनिन्छ। त्यसको 8औँ भागलाई प्रस्थ भनिन्छ, जुन 4 पाउ बराबर हुन्छ। मनुष्यले स्थापना गरेको शिवलिङ्गका लागि देश शेर र स्वयम्भू शिवलिङ्गका लागि 1000 शेर नैवेद्य चढाउनु पर्दछन्। जल, तेल समेत र चन्दन सहितका द्रव्य पनि यथायोग्य मात्रामा राखियो भने ती शिवलिङ्गको महापूजा हुने बताइएको छ। देवताहरूको अभिषेक गर्नाले आत्मा शुद्ध हुन्छ र चन्दन चढाउँदा पुण्य प्राप्त हुन्छ। यसै गरी नैवेद्य चढाउँदा आयु बढ्छ तथा तृप्ति प्राप्त हुन्छ। धूप समर्पण गर्नाले धन प्राप्ति हुन्छ। ल हेर्नुहोस् है त, देवताको पूजा गर्नाले के प्राप्त हुन्छ? अभिषेकात् आत्मशुद्धिर्गन्धात् पुण्यमवाप्यते, आयुस्तृप्तिश्च नैवेद्यात् धूपादर्थमवाप्यते। यसै गरी दीप समर्पण गर्नाले ज्ञान प्राप्त हुन्छ तथा सुपारी समर्पण गर्नाले भोगहरू उपलब्ध हुन्छ। यस कारण स्नान लगायतका 6 किसिमका उपचार समर्पण गर्नु पर्दछ। यसरी नै नमस्कार र जपको प्रभावले आफ्नो अभिलाषा अनुसारको फल प्राप्त हुन्छ। यसैले भोग र मोक्ष प्राप्त गर्न चाहने भएका मनुष्यले पूजाको अन्तिममा नियमित रूपमा जप र नमस्कार गर्नु पर्दछ। कति राम्रो कुरा गर्यो है। अभिषेकात् आत्मशुद्धिर्गन्धात् पुण्यमवाप्यते, आयुस्तृप्तिश्च नैवेद्यात् धूपादर्थमवाप्यते, दीपज्ञानमवाप्नोति ताम्बूलाद् भोगमाप्नुयात्, तस्मात् स्नानादिकं षट्कं प्रयत्नेन प्रसादयेत्, नमस्कारो जपश्चैव सर्वाभीष्टप्रदा भुवौ, पूजान्ते च सदा कार्यो भोगमोक्षार्थिभिर्नरै। यस कारण मनुष्यले पहिले आफ्नो मनमा नै पूजा गरिसकेपछि मात्र अन्य प्रकारका विधिद्वारा पूजा गर्नुपर्दछ। देवताहरूको पूजा गर्नाले पूजा गरिएका देवताको लोक प्राप्त हुन्छ। तिनीहरूका बीचमा रहेका अन्य लोकहरू पनि उपभोग गर्ने वस्तुहरू प्रशस्त मात्रामा उपलब्ध हुन्छन्। हे ब्राह्मण, अब देवताको पूजा गर्दा प्राप्त हुने फलको बारेमा बताउँदछु, ध्यान दिएर सुनन्।
गणेशको पूजा गर्नाले पृथ्वी लोकमा आफूले चाहे अनुसारको फल प्राप्त हुन्छ। यसैले सबैले शुक्रबार श्रावण तथा भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी तिथिमा गणेशको पूजा गर्नु पर्दछ। यसै गरी पौष महिनामा शतभिषा नक्षत्र परेको समयमा विधिपूर्वक गणेशको पूजा गर्नुपर्दछ। 100 वा 1000 दिनमा 100 वा 1000 पटक पूजा गर्नुपर्छ। यसरी नै देवता र अग्निको श्रद्धापूर्वक नित्य पूजा गर्ने मानिसले पुत्र तथा आफ्नो इच्छा अनुसारको वस्तु प्राप्त गर्दछन्। त्यसको फलस्वरूप सबै प्रकारका पाप र अनेकौं प्रकारका दुष्कर्महरू नष्ट हुन्छन्। यसै गरी विभिन्न बारहरूमा शिवको पूजा गर्नाले आत्मशुद्ध हुन्छ र बार वा दिन तिथि नक्षत्र योगहरूको आधार हुन्। यसका प्रभावले आफ्नो मनमा भएका सबै अभिलाषा यथार्थ रूपमा परिपूर्ण हुन्छन्। त्यसमा बढ्ने र घट्ने नहुने भएकाले त्यसलाई ब्रह्मस्वरूप मान्नु पर्दछ। सूर्योदय भएको समयदेखि आरम्भ गरेर भोलिपल्ट सूर्योदय नहुँदासम्मको अवधिलाई एउटा बार मान्नु पर्दछ वा मानिन्छ, जुन ब्राह्मण सहितका सबै वर्णका कर्महरूको आधार हुन्। यसै गरी निश्चय गरिएको तिथिको पहिलो भागमा गरिएको देवताको पूजाले मनुष्यलाई पूर्ण भोग प्रदान गर्छन्। यदि मध्याह्नपछि तिथि आरम्भ भएको छ भने रात्रि सम्पन्न तिथिको पहिलो भागमा पितृहरूको श्रद्धा समेतको कर्महरूका लागि उत्तम बताइएको छ। त्यस्तै गरेर तिथिको पछाडिको भाग दिन सम्पन्न हुने हुँदा देवताको कर्मका लागि त्यसलाई उचित मानिन्छ। यदि मध्याह्नकालसम्म तिथि रहेको छ भने देवताको पूजा उदय व्यापिनी तिथिमा गर्नु पर्दछ। यसैले शुभ तिथि र नक्षत्रमा मात्र देवताको पूजा गर्नुपर्दछ। त्यसैले बार सहितका विषयमा राम्ररी विचार गरेर पूजा र जप गर्नुपर्दछ। वेद अनुसार पूजा शब्दको अर्थ पूर्जायते अनेनैति पूजा। यो पूजा शब्दको व्युत्पत्ति पुहको अर्थ भोग र फलको अर्थ सिद्धि हो। त्यो जुन कर्मबाट फलको सिद्धि सम्पन्न हुन्छ त्यसैलाई नै पूजा भनिन्छ। आफ्नो इच्छा अनुसारको वस्तु र ज्ञान अभिलाषा गरिएको वस्तुहरू हुन्। यसैले सकाम भाव भएको मनुष्यले अभिलाषा अनुसारको भोग प्राप्त गर्ने इच्छा राख्दछ। यसै गरी निष्काम भाव भएको मनुष्यले परमार्थिक ज्ञान प्राप्त गर्ने चाहना राखेको हुन्छ। यी दुवै पूजा शब्दको अर्थ भएकाले यिनको समायोजन गरेपछि पूजा शब्दको सार्थकता हुन्छ। यसरी लोक र वेदमा पूजा शब्दको अर्थ लगाइन्छ। यसै गरी नित्य र नैमित्तिक कर्महरूको फल कालान्तरमा प्राप्त हुन्छ। तर यदि काम्य कर्मको विधिले अनुष्ठान गरिएको छ भने त्यसले तत्कालै फल दिन्छन्। प्रत्येक दिन एक पक्ष, एक महिना र एक वर्षसम्म नियमित रूपमा पूजा गर्नुपर्दछ। यसरी पूजा गर्दा तिथि कर्महरूको फल प्राप्त हुन्छन् र तिनीहरूबाटै यसै प्रकारका पापहरू नष्ट हुन्छन्। प्रत्येक महिनाको कृष्ण पक्षको चतुर्दशीमा गरिएको गणेशको पूजाको फलस्वरूप एक पक्षमा भएका पापहरू नष्ट हुन्छन् तथा एक पक्षसम्म सर्वोत्तम भोग प्राप्त हुन्छ। चैत्र महिनाको चतुर्थी तिथिमा गरेको पूजाले एक महिनासम्म पूजा गरेको फल दिन्छन्। यसै गरी सूर्य सिंह राशिमा अवस्थित रहेको भाद्र महिनाको चतुर्थी तिथिमा गरेको गणेशको पूजाले एक वर्षसम्म अभिलाषा अनुसारको फल दिने सुनिश्चित छ। श्रावण महिनाको आइतबार हस्ता नक्षत्र परेको सप्तमी तिथि तथा माघ शुक्ल सप्तमीमा सूर्यको पूजा गर्नुपर्छ। जेठ तथा भाद्र महिनाको बुधबार श्रवण नक्षत्र परेको द्वादशी तिथिमा शुद्ध द्वादशी तिथिमा विष्णुको पूजा गर्नाले आफ्नो अभिलाषा अनुसारको सम्पत्ति प्राप्त हुन्छ। श्रावण महिनामा गरेको श्रीहरिको पूजा आफ्नो इच्छा अनुसारको फल तथा आरोग्य प्रदान दिने हुन्छ। त्यसरी नै द्वादशी तिथिमा गरेको आराधनाद्वारा विष्णुलाई सन्तुष्ट बनाउने मनुष्यले अङ्ग र उपकरण समेत गाई लगायत 12 वस्तुहरू दान गरेको बराबरको फल प्राप्त गर्ने सुनिश्चित छ। जसले द्वादशी तिथिमा भगवान विष्णुका 12वटा नाम उच्चारण गरेर 12 ब्राह्मणहरूको विधि अनुसार पूजा गर्छ त्यसबाट श्री विष्णु धेरै प्रसन्न हुनुहुन्छ र उसले त्यो पूजाको प्रभावले सधैँ प्रसन्नता प्राप्त गर्दछन्। यस प्रकारले सबै देवताहरूका विभिन्न 12वटा नाम उच्चारण गरेर 12 ब्राह्मणहरूको पूजा गर्नाले ती देवताहरू प्रसन्न हुन्छन्। यसै गरी ऐश्वर्य प्राप्त गर्ने अभिलाषा भएको मानिसले कर्कट सङ्क्रान्ति सम्पन्न श्रावण महिनाको नवमी तिथिमा
परेको मृगशिरा नक्षत्रको योगमा अम्बिकाको पूजा गर्नुपर्दछन्। त्यो पूजा आफ्नो अभिलाषा अनुसारका भोगहरू प्रदायक हुन्छन्। ऐश्वर्य प्राप्त गर्ने इच्छा भएको मानिसले त्यो दिन अनिवार्य रूपमा अम्बिकाको पूजा गर्नुपर्दछन्। त्यस्तै गरेर आश्विन महिनाको शुक्ल पक्षको नवमी तिथि अभिलाषा अनुसारका सबै फल प्रदायक हुन्छन्। त्यही महिनाको कृष्ण पक्षको चतुर्दशी आइतबार पर्यो भने त्यो विशेष महत्त्वपूर्ण हुन्छन्। त्यसैसँग यदि सूर्य एउटा राशिबाट अर्को राशिमा सरेको सङ्क्रान्तिको आद्रा महाद्रा योग पर्यो भने त्यो समय भगवान शिवको पूजाका लागि विशेष महत्त्वपूर्ण हुन्छन्। माघ महिनाको कृष्ण पक्षको चतुर्दशीमा गरेको भगवान शिवको पूजाको फलको रूपमा आफूले अभिलाषा गरेका सबै प्रकारका फल प्राप्त हुने सुनिश्चित छन्। त्यसको फलस्वरूप मानिसको आयु बढ्दछ, मृत्युको डर हराउँदछ, सबै प्रकारको सिद्धि प्राप्त हुन्छन्। यदि जेठ महिनाको चतुर्दशीमा आद्रा योग छ, मङ्सिर महिनाको कुनै तिथि आद्रा नक्षत्र सम्पन्न छ भने त्यस समयमा अनेक प्रकारका वस्तुहरूबाट बनाएको मूर्तिका रूपमा जसले भगवान शिवको विधिपूर्वक पूजा गर्छ त्यो पुण्यात्माका चरण दर्शन गर्न योग्य हुन्छन्। यसै गरी ज्ञानीहरूका अनुसार भगवान शिवको पूजा गर्ने मानिसले भोग र मोक्ष प्राप्त गर्ने निश्चित छन्। कार्तिक महिनाका प्रत्येक बार र तिथिमा गरेको देवताहरूको पूजा पनि अत्यन्तै विशेष पुण्यदायी हुन्छ। यसकारण विद्वान मनुष्यहरूले कार्तिक महिना लागेपछि दान, होम, जपका माध्यमद्वारा सबै देवताको षोडशोपचारको विधि अनुसार पूजा गर्नुपर्दछन्। त्यो पूजामा देवताको प्रतिमा, ब्राह्मण तथा मन्त्रहरूको उपयोग अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। त्यो पूजा ब्राह्मणहरूलाई भोजन गराएपछि मात्र सम्पन्न हुन्छन्। पूजाकर्ताले सबै प्रकारका अभिलाषा यथार्थ रूपमा परित्याग गर्दै अत्यन्तै शान्त भावमा रहेर धेरै भक्तिभावले देवताहरूको आराधना गर्नुपर्दछन्। यस प्रकारले कार्तिक महिनामा देवताहरूको पूजा गर्दा सबै प्रकारका भोग प्राप्त हुन्छन् तथा कुनै रोग लाग्दैनन् र भूतसहित कुनै पनि ग्रहको कुप्रभाव पर्दैनन्। यसरी नै कार्तिक महिनाको आइतबार सूर्यको पूजा गरेर तेल तथा कपास दान गर्नाले कोढ सहितका रोग यथार्थ रूपमा नष्ट हुन्छन्। यसै गरी हर्रो, मरिच, कपडा र दूध लगायतको दान गर्नाले तथा ब्राह्मणको स्थापना गर्नाले क्षय रोग पूर्ण रूपमा निको हुने सुनिश्चित छन्। यसरी नै बत्ती र सर्स्यौँ दान गर्नाले छारे रोग निको हुन्छ। यसै गरी कृत्तिका नक्षत्र परेको सोमबार भगवान शिवको पूजा गर्ने मनुष्यहरू गरिबीपन यथार्थमा हटाउने तथा सम्पत्ति प्रदायक हुन्छ। घरमा आवश्यक पर्ने सबै प्रकारको सामग्री सहितको घर र खेत लगायत दान गर्दा पनि यसभन्दा पहिले बताएको फल प्राप्त हुन्छन्। यसै गरी कृत्तिका नक्षत्र परेको मङ्गलबारका दिनमा कुमार कार्तिकेयको पूजा गर्ने तथा बत्ती र घण्टा दान गर्ने मनुष्यले तत्कालै वाक सिद्धि प्राप्त गर्दछन्। बुझ्नुभयो? कृत्तिका नक्षत्रमा मङ्गलबार पर्यो भने कुमार कार्तिकेयको पूजा गरेर बत्ती र घन्टीको चाहिँ दान गर्नाले तत्काल वाक सिद्धि हुन्छ। उसको मुखबाट सत्य कुरा मात्र निस्किन्छन्। त्यस्तै गरेर कृत्तिका नक्षत्र परेको बुधबारको दिन श्री विष्णुको पूजा गरी दही र भात दान गर्ने मनुष्यले उत्तम सन्तान प्राप्त गर्दछन्। त्यसै गरी कृत्तिका नक्षत्र परेको बिहीबार धनले ब्रह्माको पूजा गरेर मह, सुन तथा घिउ दान गर्ने मनुष्यको भोग र वैभव बढ्ने सुनिश्चित छन्। यसरी नै कृत्तिका नक्षत्र परेको शुक्रबार गणेशको पूजा गर्ने तथा चन्दन फूल र अन्नदान गर्ने मनुष्यको उपभोग गर्न योग्य पदार्थहरूमा धेरै मात्रामा वृद्धि हुन्छन्। त्यस दिन सोन, चाँदी लगायतका दान गर्ने सन्तानहीन स्त्रीहरूले उत्तम पुत्र प्राप्त गर्नेछन्। यसकारण कृत्तिका नक्षत्र परेको शनिबारको दिनमा अत्याधिक भक्तिभावले दिक्पालहरूको वन्दना गर्नु। यसै गरी दिग्गज नाग र सेतुपालहरूको पूजा, तीनवटा आँखा सम्पन्न भगवान रुद्र, सबै प्रकारका पापबाट मुक्त गरिदिने विष्णुको पूजा गर्दा ज्ञान प्राप्त हुन्छ। यसरी नै ब्रह्मा, धन्वन्तरी तथा दुईवटै अश्विनी कुमारको पूजा गर्दा रोग र अकाल मृत्यु निवारण हुन्छ भने सबै व्याधिहरू तत्कालै शान्त हुन्छन्। यसरी नै नुन, फलाम, तेल र मास सहित
सुठो, पिपल, मरिच, फल, चन्दन तथा जलसहित घिउ समेतका पदार्थ तथा सुन, मोती, धान जस्ता कडा वस्तु दान गर्नेलाई स्वर्गलोक प्राप्त हुन्छन्। यिनीहरूमध्ये नुन लगायत थोरैमा पनि 1 किलो हुनै पर्दछ भने सुन लगायतको तौल थोरैमा पनि 64 मासा हुनुपर्छ। धनु राशि सम्पन्न पौष महिनाको उषाकालका भगवान शिवसहितका देवताको पूजा गर्नाले शिलाबद्ध सबै सिद्धि प्राप्त हुने सुनिश्चित छ। यो पूजामा नयाँ धानको चामलबाट बनाइएको हविष्यको नैवेद्य उत्तम हुने बताइएको छ। यसै गरी पौष महिनामा अनेकौं प्रकारका अन्नबाट बनाएको नैवेद्यको विशेष महत्त्व हुन्छ र मङ्सिरमा अन्न मात्र दान गर्ने मनुष्यका सबै इच्छा परिपूर्ण हुन्छन्। यसै प्रकारले मङ्सिर महिनामा अन्नदान गर्ने मनुष्यका सबै पाप नष्ट हुन्छन्। उसले आफ्नो अभिलाषाका अनुसारको सिद्धि प्राप्त गर्नुका साथसाथै आरोग्यता, धर्म, वेदको ज्ञान, उत्तम अनुष्ठानको फल, योलोक र परलोकमा उत्तम भोग, अन्तमा मोक्ष तथा वेदान्तको ज्ञान प्राप्त गर्ने सुनिश्चित छ। जुन मनुष्यले भोग प्राप्तिको अभिलाषा राखेको हुन्छ त्यो मनुष्यले मङ्सिरमा 3 दिन मात्र भए पनि उषाकालमा अनिवार्य देवताको पूजा गर्नुपर्दछ तथा पौषमा नियमित पूजा गर्नुपर्छ। यसै गरी पौष महिनामा उषाकालीन समयदेखि सङ्गपकालसम्म गरेको पूजा विशेष महत्त्व हुने बताएको छ। त्यसैले ब्राह्मणले पौष महिनाभर आफ्ना इन्द्रियहरूलाई यथार्थ रूपमा बसमा राख्दै निराहार बसेर बिहानको उषाकालदेखि मध्याह्नसम्म गायत्री मन्त्रको जप गर्नुपर्दछ। यसपछि राति सुत्ने बेलामा पञ्चाक्षर तथा अन्य मन्त्रको जप गर्नुपर्दछ। यो नियमको पालना गर्ने ब्राह्मण ज्ञान प्राप्त गरेर मृत्युपछि मोक्ष हुन्छ। यसै गरी ब्राह्मण बाहेकका मनुष्यले 3 समयमा स्नान गरेर पञ्चाक्षर मन्त्र नियमित जप गर्दा यथार्थ ज्ञान प्राप्त हुन्छ। आफ्नो इष्ट मन्त्रको सधैँ जप गर्दा जस्तो सुकै पाप नाश भएर जान्छन्। यसै गरी पौष महिनामा विशेष रूपले नैवेद्य चढाउनु पर्छ भने चामल 8 मन, मरिच 12 किलो र मह र घिउ 12 पाउ, मुग 32 किलो, 12 प्रकारका व्यञ्जन घिउमा पकाएको पुवा, लड्डु र चामलको मिष्टान्न 12 किलो, दही, दुध 12वटा, नरिवल समेतको फल 12वटा, सुपारी, कपुर, कत्था र 5 प्रकारका सुगन्धमय पदार्थले परिपूर्ण 36वटा पानका पातलाई महानैवेद्य भनिन्छ वा महानैवेद्यका लागि सबै सामग्री अत्यन्तै आवश्यकीय पदार्थभित्र पर्दछन्। यस प्रकारले तयार गरिएको नैवेद्य देवतालाई समर्पण गरेपछि वर्णअनुसार ती देवताहरूका भक्तहरूलाई बाँडिदिनु पर्दछ। यस प्रकारको नैवेद्य समर्पण गर्ने मनुष्य पृथ्वी लोकमा राजा हुन्छ तथा यस्तो महानैवेद्य दान गरेको प्रभावले दान गर्ने मनुष्यले स्वर्ग प्राप्ति गर्दछन्। हे उत्तम ब्राह्मणहरू, यस प्रकारको 1000 महानैवेद्य दान गर्ने मनुष्यलाई त्यसको प्रभावले सत्यलोक प्राप्त हुन्छ र त्यो लोकमा पूर्ण आयु प्राप्त हुन्छ। यसै गरी 30,000 महानैवेद्य दान गर्ने मनुष्यलाई सत्यलोकभन्दा माथिको लोक प्राप्त हुन्छ तथा उसको कहिले पुनर्जन्म हुँदैन। नैवेद्यको विषयमा यस्ता किसिमबाट व्याख्या गर्दै जाँदा त्यसपछि के भन्नुहुन्छ त भन्दा कार्तिक महिनाको सङ्क्रान्ति व्यतिपात जन्म नक्षत्र पूर्णिमा सहितका कुनै अत्यन्तै पवित्र दिनमा जन्म नैवेद्य चढाउनु पर्दछ। यसरी जन्म नक्षत्रको दिनमा महान नैवेद्य भगवानलाई चढाउँदाखेरिमा जन्म नैवेद्य दान गर्दा आफ्नो जन्म भगवानमा समर्पण गरेको फल प्राप्ति हुन्छ। त नैवेद्यको अत्यन्त ठुलो महिमा छ। किनकि के भनिएको छ त भन्दाखेरि यो भगवान शिवलाई जन्म नैवेद्य समर्पण गर्नुपर्दछ। योनि लिङ्ग स्वरूपेण शिवो जन्म निरूपक तस्मात् जन्म निवृत्त्यर्थं जन्म पूजा शिवस्य। किनकि योनि र लिङ्गका रूपमा स्थित हुनुभएका भगवान शिव जन्म प्रदायक हुनुहुन्छ। यसकारण जन्मबाट यथार्थ रूपमा मुक्त हुन वा अर्को जन्म नलिनका लागि जन्म नैवेद्यले भगवान शिवजीको पूजा गर्नुपर्दछ। यो समग्र जगत बिन्दु र नाथ स्वरूप छ। बिन्दु शक्ति हो तथा नाथ भगवान शिव हुनुहुन्छ। यसरी यो जगत शिव शक्ति स्वरूप छन्। यस्ता प्रकारबाट भगवान शिवजीलाई यस्ता किसिमबाट आफूले नैवेद्यहरू अर्पण गर्दाखेरिमा त्यो व्यक्तिको मुक्ति हुन्छ।
यस प्रकारले जगदम्बिका देवी पार्वती यो समग्र जगतकी माता हुन्। भगवान शिव यो जगतको पिता हुनुहुन्छ। जसले भगवान शिव र पार्वतीको सेवा गर्छ त्यस पुत्रमाथि उहाँहरू मातापिताको ममतामय कृपा निरन्तर रूपमा उत्तरोत्तर बढिरहेको हुन्छ। सा देवी जगतं माता सशिवो जगत पिता पित्रो शुश्रूषके नित्यं कृपाधिक्यं हि वर्तते। त भक्तिपूर्वक भगवान शिवजीको माता पार्वतीको आराधना गर्नाले व्यक्तिलाई अत्यन्तै ठुलो कृपा प्राप्त हुन्छ भनेर बताइएको छ। यस कारणले हामीहरूले विभिन्न रूपमा आफ्नो शक्ति अनुसार भगवानको पूजा आराधना गरेको अत्यन्तै राम्रो हुन्छ। यही किसिमबाट भगवान शिवजी र माता पार्वतीलाई नै माता र पिताको रूपमा जसले प्रण धारण गरेर पूजा गर्दछ उसको कल्याण अवश्यमेव हुन्छ। मानिसले आफूलाई उपलब्ध भएका सामग्री तथा केही नभए मानसिक रूपमा षोडशोपचारले शिवलिङ्गको पूजा गर्नुपर्दछ। आइतबार भक्तिभावले शिवलिङ्गको पूजा गर्ने मनुष्यको पुनर्जन्म हुँदैन। यसैले आइतबार ओम उच्चारण गरेर महालिङ्गको वैदिक विधि अनुसार पूजा गर्नु अत्यन्तै राम्रो बताइएको छ। आइतबारको दिनमा पञ्चगव्यले गरेको शिवलिङ्गको अभिषेक विशेष महत्त्वपूर्ण हुन्छ। गाईको गोबर, गौत, गाईको दुध, त्यसको दही र गाईको घिउलाई पञ्चगव्य भनिन्छ। यस कारण शिवलिङ्गको पूजाका लागि गाईको दही, दुध, घिउ, सक्खर अलग अलग पनि राख्नुपर्दछ तथा यिनीहरूलाई एकै ठाउँमा मिसाएर पञ्चामृत बनाएर त्यसले शिवलिङ्गको अभिषेक गर्नुपर्दछ। यसपछि गाईको दुध तथा अन्न मिसाएर नैवेद्य बनाउनु पर्दछ। त्यसपछि ओमकार उच्चारण गर्दै अत्यन्तै भक्तिभावले त्यो नैवेद्य भगवान शिवलाई समर्पण गर्नुपर्दछ। यसरी नै सवारी चलाउने लगायतका कार्यमा प्रयोग गर्न हुने जुन चरलिङ्ग छ त्यो उकार स्वरूप हुनाले त्यसलाई उकारलिङ्ग भनिन्छ। पूजामा दीक्षा दिने जुन गुरु वा आचार्य छन् उनको रूप अकारको प्रतीक भएकाले अकारलिङ्ग मानिन्छ। यस प्रकारले ओमकारमा स्थापित अकार, उकार, मकार, बिन्दु, नाद र ध्वनिका रूपमा लिङ्गका 6वटा भेद रहेका छन्। यी 6वटा लिङ्गको नियमित पूजा गर्ने साधक निश्चित रूपमा जीवनमुक्त हुन्छन्। जुन मनुष्यले यस प्रकारले अत्यन्तै भक्तिभावले भगवान शिवजीको पूजा गर्छन् त्यो मनुष्य पुनर्जन्मको चक्रबाट सधैँका लागि मुक्त हुन्छन्। रुद्राक्ष धारण गर्नाले 1/4 फल, खरानी लगाउनाले आधा फल, मन्त्रको जप गर्नाले 3/4 फल तथा पूजा गर्नाले पूर्ण फल प्राप्त हुन्छ। यसकारण शिवलिङ्ग तथा भगवान शिवका भक्तहरूको पूजा गर्ने मनुष्यले मोक्ष प्राप्ति गर्दछ। हे ब्राह्मणहरू, जुन मनुष्यले यो अध्याय अत्यन्तै एकाग्र पढ्छ अथवा सुन्छ उसको शिवभक्ति अति सुदृढ भएर निरन्तर बढिरहन्छ भन्ने सम्मको कथा यस अध्यायबाट अब के सुन्ने इच्छा छ त भनेर भन्दा अब हामीलाई क्रमबद्ध षड्लिङ्ग रूपी ओमकारको महात्म्य र शिवभक्तको पूजा गर्ने विधिको बारेमा विस्तार बताइदेऊ भनेर भनिसके पछाडि सुतजी भन्नुहुन्छ, तिमीहरूको सर्वस्व तपस्या नै हो। तिमीहरूले धेरै राम्रो प्रश्न गर्यौ, तर यसको उचित ज्ञान भगवान शिव बाहेक अन्य कसैमा पनि छैन। तर पनि भगवान शिवका कृपाले म यसको विषयमा बताउने छु। भगवान शिवले सधैँ हामी र तिमीहरूको रक्षा गर्ने धेरै ठुलो भार पटक पटक आफै ग्रहण गर्नुहुन्छ। प्रकृतिबाट उत्पन्न भएको संसार रूपी सागरलाई प्र भनिन्छ। यसलाई पार गर्ने डुङ्गा प्रणव हो। यसैले विद्वानहरूले ओमकारलाई प्रणव भनिन्छन्। ओमकारले आफ्नो जप गर्ने साधकलाई भन्छ प्रपञ्च न छैन ब तिम्रा लागि। यसैले यो भाव अनुसार ज्ञानीहरूले ओमकारलाई प्रणव भन्दछन्। यसको दोस्रो भाव प्र भनेको प्रकर्षेण, न भनेको नयत, व भनेको युष्मान मोक्षम इति वा प्रणव। यसैले तिमी सबै उपासकहरूलाई बलपूर्वक मोक्षसम्म पुर्याइदिन्छु। यसकारण यसलाई ऋषिमुनिले ओमकार भन्दछन्। यसले आफ्नो जप गर्ने योगीहरू तथा आफ्नो मन्त्रको पूजा गर्ने उपासकका सबै कर्म नष्ट गरिदिएर अलौकिक नवीन ज्ञान दिने भएकाले यसलाई ओमकार भनिएको हो। ओमको अर्थको विषयमा हामीहरू आज बुझ्दैछौँ।
उहाँ मायारहित भगवान शिवलाई नै नव वा नवीन भनिन्छ। उहाँ परब्रह्म परमात्मा अशान्त रूपले नव अर्थात् शुद्ध स्वरूप हुनुहुन्छ, यसकारण उहाँलाई प्रणव भनिएको हो। यो प्रणवले साधकलाई नव अर्थात् नवीन वा शिवस्वरूप बनाइदिन्छ। यसैले विद्वानहरूले त्यसलाई प्रणव बताएका छन्, अथवा तानिएको भावले नव या अलौकिक परमात्मा ज्ञान प्रकट गरिदिन्छ, यसकारण त्यसलाई ओमकार भनिएको छ। ओमकारका स्थूल र सूक्ष्म दुईवटा भेद हुने बताइएको छ। ती भेदहरूमध्ये जुन एक अक्षर रूपी ओमकार छ त्यसलाई सूक्ष्म ओमकार सम्झनु पर्दछ, तथा नमः शिवाय यी 5 अक्षर भएको मन्त्रलाई स्थूल ओमकार सम्झनु पर्दछ। जसमा स्पष्ट 5 अक्षर छैनन् त्यो सूक्ष्म हो, तथा जसमा 5 अक्षर स्पष्ट रूपमा व्यक्त छन् त्यो स्थूल हो। ओमको जप गर्नु भने भगवान शिवजीको आराधना गर्नु हो क्या। ओम नमः शिवाय यो के हो त भन्दाखेरि स्थूल हो भने ओम मात्र के हो, सूक्ष्म हो। यस कारणले जीवनमुक्त पुरुषले सूक्ष्म ओमकारको जप गर्नुपर्ने विधान रहेको छ। त्यही उसका लागि सबै साधनको स्रोत ओम सार हो। हुन त जीवनमुक्त सिद्ध रूप भइसकेको हुनाले उसका लागि कुनै साधनको आवश्यकता रहँदैन, तर पनि अरूले देख्दा जुन समयसम्म शरीर रहन्छ त्यस समयसम्म ऊद्वारा ओमकारको जपरूपी सहज साधना आफै भइरहन्छन्। जसले आफ्नो शरीर नष्ट नभएसम्म सूक्ष्म ओमकारको जप र त्यसको अर्थरूपी परमात्मा तत्त्वको खोजी गरिरहेको हुन्छन्। जुन समयमा शरीर नष्ट हुन्छ त्यस समयमा ऊ पूर्ण ब्रह्मस्वरूप भगवान शिवमा विलिन हुने सुनिश्चित छ। जसले अर्थको अनुसन्धान नगरेर मन्त्रको मात्र जप गर्छ भने उसले निश्चित रूपमा योग प्राप्त गर्दछन्। जसले 36 करोड मन्त्रको जप गरेको छ उसले योग प्राप्त गर्ने कुरा एकदम सुनिश्चित छ। यो सूक्ष्म प्रमाणका ह्रस्व र दीर्घको भेदमा आधारमा दुई रूपमा रहेको छ। जुन आकार उकार मकार बिन्दु नाद शब्द काल र कला साहित्य परिपूर्ण भएको ओमकार छ त्यसलाई दीर्घ ओमकार भनिन्छ भने यो दीर्घ ओमकार योगीहरूको हृदयमा रहेको हुन्छ। जुन मकारसम्मको ओमकार छ त्यो अ उ म यो तीनवटा तत्त्वले यथार्थमा परिपूर्ण छ, यसैलाई ह्रस्व ओमकार भनिन्छन्। यसै गरी अ भगवान शिव हुनुहुन्छ तथा उ शक्ति हुनुहुन्छ। मकार उहाँहरूको दुवैको एकता हो। त्यो 3 तत्त्वरूपी भएको बुझेर ह्रस्व ओमकारको जप गर्नुपर्दछ। जसमा आफ्ना सबै पाप नष्ट गराउने अभिलाषा रहेको छ उसले ह्रस्व र ओमकारको जप गर्नुपर्दछन्। यसै गरी पृथ्वी जल तेज वायु आकाश सहित पञ्चमहाभूत शब्द स्पर्श यी 5 विषय समायोजित भएर बनेको 10वटा वस्तु मनुष्यहरूको कामनाको विषय हुन्। जसले यिनीहरू प्राप्त गर्ने अभिलाषा राखेर कर्मको अनुष्ठान गर्दछ ती 10 प्रकारका पुरुषलाई प्रवृत्ति वा प्रवृत्ति मार्गी बताइएको छन्। जसले निष्काम भावले शास्त्रमा विधान गरिएका कर्महरूको अनुष्ठान गर्छन् तिनीहरूलाई निवृत्त अथवा निवृत्ति मार्गी भनिन्छन्। प्रवृत्ति मार्गले ह्रस्व ओमकारकै जप गर्नुपर्छ भने निवृत्ति मार्गले दीर्घ ओमकारको जप गर्नुपर्दछन्। यसै गरी वेदको आरम्भमा तथा दुवै सन्ध्याको उपासना गर्दाको समयमा पनि ओमकार उच्चारण गर्नुपर्दछ। यसरी नै 9 करण ओमकार जप गरेपछि मनुष्य यथार्थ रूपमा शुद्ध हुन्छन्। यसै प्रकारले फेरि 9 करणको जप गरेपछि उसले पृथ्वी तत्त्वमाथि विजय प्राप्त गर्छन्। त्यसपछि फेरि 9 करण जप गरेपछि उसले जल तत्त्वमाथि विजय प्राप्त गर्दछ। यसै गरी फेरि 9 करण जप गरेपछि उसले अग्नि तत्त्वमाथि विजय प्राप्त गर्दछन्। त्यसपछि फेरि 9 करोडको जप गरेपछि उसले वायु तत्त्वमाथि विजय पाउँछ, तथा फेरि 9 करोड जप गर्दा उसले आकाश तत्त्वमाथि विजय प्राप्त गर्दछन्। यस्ता किसिमबाट 9 करोडको जप गरेपछि उसले सिलसिलाबद्ध रूपमा गन्ध रूप स्पर्श शब्दमाथि विजय प्राप्त गर्दछ भने 9 करोड जप गरेर उसले अहङ्कारलाई पराजित गर्दछन्। हे ब्राह्मणहरू, 1000 मन्त्रको जप गर्ने मनुष्य शुद्ध हुन्छ भने आफ्नो सिद्धिका लागि जप गर्नुपर्दछ। यस प्रकारले 108 करोड ओमकारको जप गरेपछि सर्वोत्कृष्ट ज्ञान प्राप्त गरेको मनुष्यले शुद्ध योग प्राप्त गर्दछन्। ओमको अत्यन्तै ठुलो के छ त भन्दाखेरि महत्त्व छ।
त्यस्तै गरेर हंस मन्त्रलाई सम्पुट लगाएर 1000 मन्त्रको जप गर्नाले दोस्रो दीपन नाम भएको संस्कार हुन्छ। जस्तै हंस रामाय नमः सोहम ह्रुम बीज सम्पुटित मन्त्रको 5000 जप गर्नाले बोधक नाम भएको तेस्रो संस्कार हुन्छ। जस्तै ह्रुम रामाय नमः ह्रुम। यस्ता किसिमबाट भोजपत्रमा मन्त्र लेखेर रोम हंसः यो मन्त्रले जललाई अभिमन्त्रित गरेर त्यो अभिमन्त्रित जलले पिपल सहितका पातले मन्त्रलाई अभिषेक गर्नुपर्छ। यसो गर्दा अभिषेक नाम भएको 5औं संस्कार हुन्छन्। यस्ता किसिमबाट यसको पनि धेरै विधि विधानहरू रहेका छन्। ओमको महत्त्व, ओमकारको महत्त्व। त्यस्तै गरेर पञ्चाक्षर मन्त्रको जप गर्ने मनुष्यले आफ्नो अभिलाषा अनुसारको समग्र सिद्धि प्राप्त गर्छन्। यो पञ्चाक्षर मन्त्रको आरम्भमा ओमकार लगाएर मात्र यसको जप गर्नुपर्दछ। हे ब्राह्मणहरू, आफ्नो गुरुबाट पञ्चाक्षर मन्त्रको उपदेश पाएपछि जहाँ आनन्दपूर्वक बस्न सकिन्छ त्यो ठाउँमा महिनाको शुक्ल पक्षको प्रतिपदाबाट आरम्भ गरेर कृष्ण पक्षको चतुर्दशीसम्म नियमित जप गर्नुपर्दछ। यो मन्त्रको माघ र भाद्र महिनामा विशेष महत्त्व रहन्छन्, किनकि यो समयलाई अरूभन्दा उत्तम समय मानिन्छन्। त्यो भएको कारणले गर्दाखेरिमा साधकले दिनमा एक पटक मात्र सीमित भोजन गरेर मौनता धारण गर्दै आफ्ना इन्द्रियहरू बसमा राख्नु पर्दछ। यसै गरी सधैँ आफ्नो स्वामी र मातापिताको सेवा गर्नुपर्दछ। यस प्रकारको नियम पालना गर्ने मनुष्य 1000 जप गरेपछि शुद्ध हुन्छ तथा नियम पालना नगरे ऊ ऋणी हुन्छ। भगवानको मन्त्र जप गर्ने आजभोलि हुड चलेको छ हैन, गुरु मान्ने हुड चलेको छ। तर नियमित रूपमा चाहिँ गुरुबाट दीक्षित भएपछि मन्त्र जपेन भने त्यसको ऋण लाग्दछ। यो पनि हामीहरूले बुझ्नु पर्दछ। त्यस्तै गरेर विभिन्न किसिमका मुद्राहरू हुन्छन्। हातमा मृग मुद्राहरू बनाएर भगवानको अभयदायक मुद्रा धारण गर्नुभएको भगवानको चाहिँ हामीहरूले आराधना गर्नुपर्दछ। त्यस्तै गरेर भगवानको नित्य सामग्रीले पूजा गर्न सकिएन भने मानसिक रूपमा भए पनि भगवानको पूजा गर्नुपर्दछ। भगवानको पूजा गर्दाखेरिमा विशेष गरेर ब्राह्मणहरूलाई भगवान शिवजीकै स्वरूप सम्झेर पूजा गर्नु। त्यस्तै गरेर ईशान, तत्पुरुष, अघोर, वामदेव र सद्योजात यी 5वटा प्रतीकका रूपमा 5वटा उत्तम र शिवभक्त उत्तम ब्राह्मणलाई वरण गर्नुपर्दछ। वरण गरिसके पछाडि पूजाको बेला पारेर भगवान शिवको पूजा आरम्भ गर्नुपर्दछ तथा यसरी विधिपूर्वक भगवान शिवको पूजा गरिसके पछाडि होम आरम्भ गर्नुपर्दछ। आफ्नो संस्कार अनुसार 5 प्रकारले भूमिको संस्कार गरेर वेदीको अग्नि स्थापना गरेपछि प्रज्वलित भएको अग्निमा अग्नि र सोमलाई घिउको आहुति दिएर होम गर्ने कार्य आरम्भ गर्नुपर्छ। कैलो गाईको घिउले 11, 101 वा 1001 आहुति आफैले दिनुपर्दछ। भगवान शिवका परम भक्त ब्राह्मणलाई 108 आहुति हाल्न लगाउनु पर्दछ। यो होम गर्ने कार्य पुरा भएपछि गुरुलाई दक्षिणाको रूपमा एउटा गाई तथा गोरु दिनुपर्दछ। ईशान समेतका प्रतीकका रूपमा जुन 5 ब्राह्मणलाई वरण गरिएको छ उनीहरूलाई ईशान सहित र आचार्यलाई भगवान शिव स्वरूप सम्झनु पर्दछ। यस प्रकार भाव राखेर तिनीहरूको गोडा धोएर त्यो जल आफ्नो शिरमा छर्कनु पर्दछ। यो कार्य गर्ने साधकले 36 करोड तीर्थमा स्नान गरेको फल तत्कालै प्राप्त गर्दछन्। 5 जना ब्राह्मणलाई शिव स्वरूप मानेर उनीहरूको गोडा धोएर त्यो गोडा धोएको जल शिरमा छर्कनाले 36 करोड तीर्थमा स्नान गरेको फल तत्काल प्राप्त हुन्छ। ती ब्राह्मणलाई भक्तिभावले 10 अङ्ग सम्पन्न अन्नदान गर्नुपर्दछ। गुरुका पत्नीलाई पराशक्ति मानेर उनको पनि पूजा गर्नुपर्दछ। ईशान लगायतका सिलसिला अनुसार ती सबै ब्राह्मणको उत्तम अन्नले पूजा गरेपछि आफ्नो क्षमता अनुसार रुद्राक्ष, वस्त्र, मासको बारा र पुवा लगायतको दान दिनुपर्दछ। यसपछि दिक्पाल सहित सबैलाई बलि दिएर ब्राह्मणलाई यथार्थ रूपमा तृप्त हुने गरी भोजन गराउनु पर्दछ। यसरी ब्राह्मण भोजन गराइसके पछाडि भगवान शिवको प्रार्थना गर्दै आफ्नो जप समाप्त गर्नुपर्दछ।
यसरी पुरस्चरण गर्ने मनुष्यले त्यो मन्त्रलाई सिद्ध गर्छ। यस प्रकारले सिद्ध गरेको मन्त्रको 5 लाख जप गर्दा उसका सबै पाप नष्ट हुन्छन्। त्यसपछि फेरि 5 लाख जप गर्ने मनुष्यले अतलदेखि सत्यलोकसम्म लोकको ऐश्वर्य प्राप्त गर्दछ। ऊ समग्र ब्रह्माण्डमा आफ्नो आधिपत्य जमाउन सफल हुन्छन्। त भगवान शिवजीको मन्त्र जप गर्ने विभिन्न विषयहरू, विभिन्न विधिहरू रहेका छन्। त यस्ता किसिमबाट जसले विधिपूर्वक भगवान शिवजीको आराधना गर्दछ भने उसका सारा सकल मनोरथ पूर्ण हुनुका साथसाथै उसले भगवान शिवजीको धाम नै प्राप्त गर्दछ। शिवस्वरूप भएर उसको चाहिँ गति हुँदछ। भगवान शिवजीको विषयमा विभिन्न माध्यमबाट ओम अथवा ओम नमः शिवाय मन्त्रको जप गर्ने विषयमा बताइएको छ। के भनिएको छ त भन्दाखेरि यो भगवान ब्रह्मा विष्णु र महेश्वरको जुन आफ्नो आयु छ त्यसलाई 1 दिन भनिन्छ। सुन्नुहोस् है त, जुन ठाउँमा धर्मरूपी साँडे रहेको छ त्योभन्दा माथि दिन रात जन्म मृत्युसहित केही पनि हुँदैन। त्यही कारणस्वरूप ब्रह्माको पनि कारण सत्यलोकसम्म 5 भौतिक गन्ध पुग्न नसक्ने 14 लोक रहेका हुन्छन्। ती सनातन हुन्, तिनीहरूको स्वरूप सूक्ष्म गन्ध हो। त्यसपछि माथि कारण रूप विष्णुका 14 लोक रहेका हुन्छन्। त्यसमाथि कारण स्वरूप रुद्रका 28 लोक छन्। त्यसमाथि कारणेश शिवका 56 लोक विद्यमान छन्। त्यसमाथि शिव सम्मत ब्रह्मचर्य लोक विद्यमान रहेको छ। त्यही 5वटा आवरणले यथार्थमा ढाकिएको ज्ञानमय कैलाश छ। त्यहाँ 5 मण्डलहरू, 5 ब्रह्म कलाहरू तथा यथार्थमा आदि शक्तिसँग समायोजित भएको आदिलिङ्ग विद्यमान रहेको छ। यसलाई परब्रह्म परमात्मा भगवान शिवको शिवालय बताइएको छ। त्यही पराशक्तिले परिपूर्ण रहनुहुने परमात्मा भगवान शिव बस्नुहुन्छ। उहाँ सृष्टि, पालन, संहार, अदृश्यता र अनुग्रह जस्ता 5 कार्य गर्ने अत्यन्तै सिपालु हुनुहुन्छ। उहाँको स्वरूप चैतन्य र आनन्द स्वरूप छन्। उहाँ सधैँ ध्यान रूपी धर्ममा अवस्थित रहनुहुन्छ तथा उहाँले सधैँ सबैलाई कृपा गर्नुहुन्छ। उहाँ सधैँ आफ्नो आत्मामा आनन्दित हुनुहुन्छ भने समाधि रूप आसनमा रहेर सुशोभित हुनुहुन्छ। यस्ता किसिमबाट जुन क्रिया समेतका भगवान शिवसँग सम्बन्धित कर्म गर्छन् तिनीहरूद्वारा शिव ज्ञान प्राप्त हुन्छ। जसले शिव तत्त्वको ज्ञान हासिल गरेको छ अथवा जसलाई शिव कृपा प्राप्त भएको छ त्यो मुक्त हुनेमा कुनै किसिमको दुविधा छैनन्। जसले जन्मिएर भगवान शिवजीको पूजा गरेन, शिवजीको दर्शन गरेन, शिव तत्त्व बुझ्न जानेन त्यसको जन्म व्यर्थ छन्। भगवान शिवजीको मन्त्र 100 लाख जप गर्नेले ब्रह्मपद प्राप्त गर्दछ। फेरि 100 लाख जप गर्दा विष्णुपद प्राप्त गर्दछ र फेरि 100 लाख जप गर्दा शिव मन्त्र जप गर्दा रुद्रपद प्राप्त गर्दछ भनेर बताइएको छ। भगवान शिवजीको 10 करोड शिव मन्त्रको जप गर्दा ब्रह्मपद प्राप्त हुन्छन्। 10 करोड जप गर्दा फेरि ऐश्वर्य सम्पन्न पद प्राप्त हुन्छ भनेर बताइएको छ। बिना अवरोध 105 करोड मन्त्र जप गरेपछि त्यो मनुष्यले 5वटा आवरण अर्थात् पशु, पास, माया, शक्ति र रोधभन्दा बाहिर रहेको शिवलोक प्राप्त गर्दछ भनेर बताइएको छ। जुन शिवलोकमा राजस मण्डप रहेको हुन्छ, जुन नन्दीश्वरको उत्तम निवास हो, त्यहाँ तपस्या रूपी साँडे पनि रहेको हुन्छ। यस्ता किसिमबाट भगवान शिवजीको विषयमा धेरै मन्त्रहरूको जप गर्ने विधान रहेको छ। भगवान शिवजीको यदि यो ब्रह्माण्डमा आयु प्राप्त गर्ने अभिलाषा रहेको छ भने त्यसले आफ्नो गुरुको उपदेश अनुसार भगवान शिवको 5 अक्षरको मन्त्रको विधिपूर्वक 5 लाख जप गर्नुपर्दछ। यदि स्त्रीत्व अर्थात् स्त्री योनिबाट सधैँका लागि मुक्त हुने अभिलाषा रहेको छ भने उसले पनि 5 अक्षर सम्पन्न मन्त्रको 5 लाख जप गर्नुपर्दछ। त्यो मन्त्रका प्रभावले ऊ पुरुषका रूपमा जन्म लिएर क्रमबद्ध रूपमा मुक्त हुन्छ। यदि क्षत्रियले यो मन्त्रको 5 लाख जप गर्यो भने क्षत्रियत्वबाट सधैँका लागि मुक्त हुन्छ भनेर बताइएको छ। त्यस्तै गरेर त्यति नै मन्त्रको जप गर्नाले मन्त्र सिद्ध हुन्छ भनिएको छ भने वैश्यले 5 लाख मन्त्रको जप गर्यो भने ऊ वैश्यत्वको गुणबाट मुक्त हुन्छन् भनेर बताइएको छ। त्यस्तै गरेर यदि शूद्रले पनि मन्त्रको अन्त्यमा नम लगाएर
25 लाख मन्त्रको जप गर्यो भने ऊ के हुन्छ त भन्दाखेरिमा शुद्ध हुने कुरा निश्चित रहेको छ। त्यस्तै गरेर यस्ता किसिमबाट स्त्री र शूद्रका लागि मन्त्र जप गर्ने विधि बताइएको छ। त्यसै अनुसार गुरुले उनीहरूलाई उपदेश दिनुपर्दछ। जसमा आफ्नो अभिलाषा चाँडै परिपूर्ण होस् भन्ने अभिलाषा रहेको छ उसले आरम्भ र अन्तमा नम लगाएर भगवान शिवको 5 अक्षर सम्पन्न मन्त्र नियमित रूपमा जप गर्नुपर्दछ। त्यसै गरी साधकले त्यो मन्त्र 5 लाख जप गरेपछि भगवान शिवको प्रसन्नताका लागि महाभिषेक गरेर नैवेद्य चढाएर भगवान शिवको भक्तको पूजा गर्नुपर्दछ। भगवान शिवजीको मन्त्र जप गर्दाखेरिमा पार्वतीको सान्निध्यता प्राप्त हुन्छ। बुद्धिमान मनुष्यले भगवान शिवको पूजा गर्नु, यसो गर्नाले ऊ साक्षात् मन्त्र स्वरूप हुने सुनिश्चित छ। यसै गरी शिवलिङ्गलाई भगवान शिव मानेर आफूलाई शक्ति रूपी सम्झिएर, शक्ति लिङ्गलाई देवी तथा आफूलाई शिव स्वरूप सम्झिएर, शिवलिङ्गलाई नाद रूप र शक्तिलाई बिन्दु रूपी मानेर एक आपसमा टाँसिएका शक्तिलिङ्ग र शिवलिङ्गप्रति सहायक तथा मुख्यको भाव राख्दै जसले भगवान शिव र उहाँको शक्तिको पूजा गर्छ त्यो मूल रूपी भावना गरेको कारणले शिव स्वरूप हुन्छ। भगवान शिवको भक्त शिव मन्त्र स्वरूप हुने भएकाले भगवान शिवकै स्वरूप हो। जसले षोडशोपचारले उहाँको पूजा गर्छ उसलाई आफ्नो अभिलाषा अनुसारको वस्तु प्राप्त हुन्छन्। जसले शिवलिङ्गको उपासना गर्ने भगवान शिवका भक्तको सेवा गरेर उनलाई ज्यादै आनन्दित बनाउँछ त्यसबाट भगवान शिव अति प्रसन्न हुनुहुन्छ। यसै गरी सधैँ 5, 10 वा 100 भगवान शिवका भक्तहरूलाई उनीहरूलाई पत्नीसहित आमन्त्रण गरेर भोजन सहितले उनीहरूको सत्कार गर्नुपर्दछ तथा धनमा, शरीरमा र मन्त्रमा भगवान शिव विद्यमान रहनुभएको भाव राख्दै उनीहरूलाई शिव र शक्तिको स्वरूप सम्झिएर धेरै श्रद्धापूर्वक उनीहरूको पूजा गर्नुपर्दछ। यसरी पूजा गर्नाले पृथ्वीलोकमा फेरि जन्म लिनु पर्दैन भनेर बताइएको छ। त्यस्तै गरेर मानिसहरूले शिवजीको ध्यान गर्नाले, शिवजीको चाहिँ मन्त्र जप गर्नाले उसलाई यथार्थताको ज्ञान हुन्छ। हे महर्षिहरू हो, यस प्रकारको कार्य गर्नाले भगवान शिवको प्रसन्नताको फलस्वरूप उहाँको अनुकम्पा प्राप्त हुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट अब के सुन्ने इच्छा छ लौ भन त भनेर भन्दाखेरिमा ऋषिहरूले हे सबै कुराको यथार्थ ज्ञान भएका सुत, तिमीले हामीलाई बन्धन र मोक्षको विषयमा अत्यन्तै विस्तारमा बताइदिने कृपा गरौँ। हे महर्षिहरू हो, सुतजीले भन्नुहुन्छ अब म बन्धन र मोक्षको बारेमा विस्तारमा बताउँदछु। तिमीहरू ज्यादै एकाग्र भएर सुन। जुन जीव प्रकृति लगायतका 8 बन्धनहरूमा बाँधिएको छ त्यो जीवलाई बन्धनमा परेको भनिन्छ तथा जुन जीव यस प्रकारका 8 बन्धनमा परेको छैन त्यसलाई मुक्त भनिन्छ। यसै गरी प्रकृति सहितलाई आफ्नो वशमा राख्ने कार्यलाई मोक्ष भनिन्छ। जीवलाई प्राप्त भएको यो बन्धन पाउना हो भने मोक्ष स्वतः सिद्ध छ। यसरी बन्धनमा परेको जीव त्यो बन्धनबाट यथार्थ मुक्त भएपछि त्यसलाई जीवन मुक्त भनिन्छ। ज्ञानीहरूका अनुसार प्रकृति, बुद्धि, 3 गुणले यथार्थमा परिपूर्ण भएको अहङ्कार तथा 5वटा तन्मात्रलाई प्रकृतिका 8 लक्षण बताइएको छ। प्रकृति सहित 8 तत्त्वहरूको समूहबाट शरीर उत्पन्न हुन्छ तथा शरीरबाट कर्म उत्पन्न हुन्छ तथा कर्मबाट नयाँ शरीर उत्पन्न हुन्छ। यस प्रकारले पटक पटक जन्म र कर्म भइरहेको हुन्छ। यसै गरी स्थूल, सूक्ष्म र कारणको भेदका आधारमा शरीर 3 प्रकारको हुन्छ। यिनीहरूमध्ये स्थूल शरीरले जागृत अवस्थामा कर्म गराउँछ, सूक्ष्म शरीरले जागृत स्वप्न अवस्थामा इन्द्रियको भोग उपलब्ध गराउँछ, यसरी नै कारण शरीरले सुषुप्त अवस्थामा आनन्द प्राप्त भएको अनुभव गराउँछ। जीवलाई उसको प्रारब्धका अनुसार सुख र दुःख प्राप्त हुन्छ। उसले आफ्नो पुण्य कर्मको फलस्वरूप सुख र पाप कर्मको फलस्वरूप दुःख भोग्दछ। यस कारण कर्मको पासोमा बाँधिएको जीव आफ्नो 3वटा शरीरबाट हुने राम्रा तथा नराम्रा कर्मको फलस्वरूप सांसारिक चक्रमा घुमिरहेको हुन्छन्। यस कारण जीवले यसबाट मुक्त हुनका लागि चक्र निर्माणकर्ताको आराधना गर्नुपर्दछ। जुन प्रकृति सहितका 8वटा पासो छन्
तिनीहरूको समूह महाचक्र भनिन्छ भने जो प्रकृतिभन्दा अलग हुनुहुन्छ उहाँ परब्रह्म भगवान शिव हुनुहुन्छ। भगवान शिव प्रकृति समेत महाचक्र रचयिता हुनुहुन्छ, किनकि परब्रह्म भगवान शिव प्रकृतिभन्दा यथार्थ रूपमा अलग हुनुहुन्छ। जसरी बकाइनोको रुखले आफ्नो फेदमा भएको जल पिएर उकल्छ, त्यसै गरी परब्रह्म भगवान शिवले प्रकृति समेतलाई आफ्नो वशमा राखेर तिनीहरूमाथि शासन गर्नुहुन्छ। उहाँले सबैलाई आफ्नो वशमा राख्नु भएकाले उहाँलाई शिव भनिएको। भगवान शिव मात्र सर्वज्ञ, परिपूर्ण र लोभले रहित हुनुहुन्छ। वेदका अनुसार परब्रह्म भगवान शिवले आफूभित्र सर्वज्ञता, तृप्ति, अनादिबोध, स्वतन्त्रता, नित्य अलुप्त शक्ति र अनन्त शक्तिहरू धारण गर्नुभएको छन्। यसकारण भगवान शिवको अनुग्रह प्राप्त भएपछि मात्र प्रकृति सहितका 8वटा तत्त्व आफ्नो वशमा हुन्छन्। भगवान शिवको कृपा प्राप्त गर्नका लागि उहाँको पूजा वा आराधना गर्नुपर्दछ। यसकारण यहाँ भगवान शिव आफैमा परिपूर्ण र ममता रहित हुनुहुन्छ। यस प्रकारको अवस्थामा भगवान शिवको पूजा कसरी हुन सक्दछ भन्ने प्रश्न उठ्न सक्छ। यसको जवाब के हो भन्दाखेरिमा भगवान शिवलाई समर्पण गर्नका लागि वा उहाँको प्रसन्नताका लागि जुन सत्कर्म गरिन्छ त्यसको फलस्वरूप उहाँको कृपा प्राप्त हुन्छ। यसैले शिवलिङ्गलाई परब्रह्म भगवान शिवको प्रतिमालाई जस्तै गरी भगवान शिवका परम भक्तलाई भगवान शिव स्वरूपी सम्झेर उहाँको प्रसन्नताका लागि पूजा गर्नुपर्दछ। त्यो पूजा शरीरले, मनले, वचनले र धनले गर्न सकिन्छ। त्यो पूजाको फलस्वरूप प्रकृतिभन्दा अत्यन्तै पर रहनुभएका परब्रह्म भगवान शिवको विशेष कृपा प्राप्त हुने सुनिश्चित छन्। यस प्रकारले भगवान शिवको कृपा प्राप्त भएपछि कर्मसहितका सबै बन्धन आफ्नो वशमा हुन्छन्। यसपछि कर्म, प्रकृति लगायत सबै आफ्नो वशमा हुन्छन्। यस प्रकारको मनुष्य यथार्थ रूपमा मुक्त भएर आफ्नो आत्मामा आनन्दित हुन्छन्। शिवका कृपाले कर्मका आधारमा उत्पन्न भएको शरीर आफ्नो वशमा रहन्छन्। यस्ता प्रकारले सबै आफ्नो वशमा भएपछि उसले शिवलोकमा बस्ने सौभाग्य प्राप्त गर्दछ तथा यसैलाई सालोक्य मुक्ति भनिन्छ। यी सांसारिक तन्मात्राहरू आफ्नो वशमा राख्न सक्षम मनुष्यले उमासहित भगवान शिवको सामिप्यता प्राप्त गर्दछन्। यस प्रकारको मुक्तिलाई सामिप्य मुक्ति भनिन्छ भने उसका अस्त्र शस्त्र र क्रिया लगायत सबै भगवान शिवका जस्तै हुन्छन्। भगवान शिवको कृपा प्राप्त भएपछि बुद्धि पनि आफ्नो वशमा हुन्छन्। बुद्धि प्रकृतिको कार्य भएकाले यो वशमा हुनुलाई सार्ष्टी, समान पद वा अधिकार प्राप्त भएको मुक्ति भनिन्छ। यसपछि फेरि भगवान शिवको महाकृपा प्राप्त हुँदा प्रकृति पनि आफ्नो वशमा हुन्छन्। त्यो समयमा धेरै सहज रूपमा भगवान शिवको मानसिक ऐश्वर्य प्राप्त हुन्छन्। भगवान शिवका जुन सर्वज्ञता र तृप्तिसहितका ऐश्वर्यता छन् ती पाएर मुक्त भएको मनुष्य आफ्नो आत्मामा अवस्थित हुन्छन्। वेद तथा शास्त्रका ज्ञाता ज्ञानीहरूले यसलाई सायुज्य मुक्ति बताएका छन्। यसरी लिङ्गसहितका भगवान शिवको पूजा गर्नाले सिलसिलाबद्ध रूपमा स्वतः मुक्ति प्राप्त हुन्छन्। यस कारण भगवान शिवको कृपा प्राप्त गर्ने इच्छा हुने मनुष्यले उहाँसँग सम्बन्धित क्रियाद्वारा उहाँको पूजा गर्नुपर्दछन्। यसैले मनुष्यले शिवक्रिया, शिवतप, शिवमन्त्रको जप, शिवज्ञान र भगवान शिवको ध्यान गर्न निरन्तर रूपमा उत्तर अभ्यास गरिरहनु पर्दछन्। यस्ता प्रकारले निरन्तर रूपमा बिहानको उषाकालीन समयदेखि रात्रिको सुत्ने समयसम्म तथा जन्म भएदेखि मृत्यु नभएसम्म भगवान शिवको चिन्तन गरिरहनु पर्दछन्। जसले सद्योजात सहितका मन्त्रहरू र अनेक प्रकारका फुलहरूले भगवान शिवको पूजा गर्छ उसले भगवान शिवलाई प्राप्त गर्दछन्। यस्ता किसिमबाट भन्दै गर्दा अब ऋषिहरूले भन्दछन्, अब हामीलाई लिङ्ग समेतमा भगवान शिवजीको पूजा गर्ने विधि विस्तारमा बताइदेऊ। भनिसके पछाडि सुतजी महाराज आज्ञा गर्नुहुन्छ। अब म लिङ्गको सिलसिलाका बारेमा यथार्थ रूपमा बताउँदछु। तिमीहरूले अत्यन्तै एकाग्र भएर सुन। जुन प्रणव छ त्यो अभिलाषाका अनुसारका वस्तुहरू ज्यादै सहज रूपमा उपलब्ध गराउने पहिलो साधन रूपी लिङ्ग हो।
त्यसलाई सूक्ष्म प्रणव रूपी सम्झनुपर्छ। यसै गरी सूक्ष्म लिङ्ग निराकार हुन्छ भने स्थूल लिङ्ग साकार हुन्छ। 5 अक्षर सम्पन्न मन्त्रलाई स्थूल लिङ्ग भनिन्छ। ती दुवै प्रकारको लिङ्गको पूजालाई उत्तम तपस्या बताइएको छ। यी दुवै लिङ्ग साक्षात् मोक्षप्रदायक छन्। यस प्रकारले पुरुष लिङ्ग र प्रकृति लिङ्गका रूपमा धेरै लिङ्ग रहेका छन्। तिनीहरूको विषयमा भगवान् शिव बाहेक अरू कसैले पनि विस्तारमा बताउन सक्दैन। म तिमीहरूलाई पृथ्वीको विकार रूपी लिङ्गहरूको विषयमा बताउँदछु। तिनीहरू मध्ये पहिलो स्वयम्भू लिङ्ग, दोस्रो बिन्दु लिङ्ग, तेस्रो प्रतिष्ठित लिङ्ग, चौथो चरलिङ्ग र पाँचौँ गुरुलिङ्ग हो। देवर्षिहरूको तपस्याबाट सन्तुष्ट भएर तिनका अगाडि प्रकट हुनका लागि पृथ्वीमा बीजका रूपमा प्राप्त हुनुभएका भगवान् शिव रुखहरूको टुसाले जस्तै गरी भूमिलाई छेडेर नादलिङ्गको रूपमा व्याप्त हुनुहुन्छ। उहाँ स्वतः सिद्ध रूपमा व्यक्त हुनुभएका भगवान् शिव आफै प्रकट हुनुभएकाले उहाँको नाम स्वयम्भू लिङ्ग हुन्छ। ज्ञानीहरूले उहाँलाई स्वयम्भू लिङ्गको रूपमा चिन्दछन्। त्यो स्वयम्भू लिङ्गको पूजा गर्ने मनुष्यको ज्ञान आफै बढ्न थाल्दछ। जुन सुन चाँदी लगायतको पातमा, भुइँमा अथवा वेदीमा आफ्नो हातले लेखेर शुद्ध प्रणव मन्त्र रूपी लिङ्ग छ, त्यसमाथि यन्त्र लिङ्ग लेखेर त्यसमा भगवान् शिवको प्रतिष्ठा र आह्वान गर्नुपर्दछ। यस प्रकारका बिन्दु नाद सम्पन्न लिङ्ग स्थावर तथा जङ्गम दुई प्रकारका हुन्छन्। यिनीहरूमा गरेको भगवान् शिवको दर्शन भावनामय मात्र हुने सुनिश्चित छ। जसले जहाँ भगवान् शिव प्रकट हुनुहुन्छ भन्ने विश्वास गर्छ उसका लागि उहाँले त्यहीँ प्रकट भएर उसको अभिलाषा अनुसारको फल दिनुहुन्छ। आफ्नो हातले लेखेको यन्त्र अथवा स्वतः सिद्ध स्थावर लगायतमा भगवान् शिवको आह्वान गरेर षोडशोपचारले उहाँको पूजा गर्नुपर्दछ। यसरी पूजा गर्ने मनुष्यले स्वतः सिद्ध रूपमा ऐश्वर्य प्राप्त हुन्छ। त्यो साधनको अभ्यासले उसलाई ज्ञान पनि प्राप्त हुन्छ। यसै गरी देवता र ऋषिहरूले आत्मसिद्धिका लागि वैदिक मन्त्र जप गर्दै आफ्नै हातले शुद्ध मण्डलमा शुद्ध भाव सम्पन्न भएर जुन सर्वोत्तम शिवलिङ्ग स्थापना गरेका छन् त्यसलाई पुरुष लिङ्ग बताइएको छ। त्यसैलाई प्रतिष्ठित लिङ्ग पनि भनिन्छ। त्यस लिङ्गको पूजा गर्ने मनुष्य सधैँ ऐश्वर्यशाली हुन्छ। यसै गरी उत्तम ब्राह्मणहरू र धनी राजाहरूले कुनै कारिगरलाई शिवलिङ्ग बनाउन लगाएर मन्त्र जप गर्दै जुन शिवलिङ्ग स्थापना र प्रतिष्ठा गरेको छन् त्यो प्राकृतिक लिङ्ग भएकाले त्यो शिवलिङ्गलाई प्राकृतिक ऐश्वर्यको भोग मात्र उपलब्ध गराउँदछन्। जो अत्यन्तै शक्तिशाली र नित्य हुन्छ त्यसलाई पुरुष लिङ्ग बताइएको छ तथा जुन दुर्बल र अनित्य हुन्छ त्यसलाई प्राकृतिक लिङ्ग बताइएको छ। यस प्रकारले लिङ्ग, नाभि, जिब्रो, नाकको टुप्रो र टुप्पीको सिलसिलाका आधारमा कम्मर, हृदय र टाउको यी 3 ठाउँमा जुन लिङ्गको भावना गरिएको छ यस प्रकारको आध्यात्मिक लिङ्गलाई चरलिङ्ग भनिन्छ। विद्वानका अनुसार पर्वतहरूलाई पुरुष लिङ्ग तथा पृथ्वीलाई प्राकृतिक लिङ्ग बताइएको छ। रुख लगायतलाई पुरुष लिङ्ग र लहरा लगायतले प्राकृतिक लिङ्ग भएको सम्झनु पर्दछ। यसै गरी नाबो धानलाई प्राकृतिक लिङ्ग सम्झनु पर्दछ भने मङ्सिरमा पाक्ने धान तथा गहुँ पुरुष लिङ्ग हुन्। जुन अडिमा सहितका 8वटा सिद्धि प्रदायक ऐश्वर्य छ त्यसलाई पुरुष ऐश्वर्य सम्झनु पर्दछ। यसरी नै आस्तिक मनुष्यहरूका अनुसार सुन्दर स्त्री, धन लगायतका विषयलाई प्राकृतिक ऐश्वर्य भनिन्छ। यी चरलिङ्गहरूमध्ये सबैभन्दा पहिले रसलिङ्गको बारेमा वर्णन गरिन्छ। यस प्रकारको रसलिङ्गले ब्राह्मणलाई उनीहरूले अभिलाषा गरेका सबै प्रकारका वस्तु उपलब्ध गराउँदछ तथा कल्याणप्रद बाणलिङ्गले क्षेत्रीहरूलाई निष्कण्टक राज्य प्राप्ति गराउँदछ। यसै गरी सुनको शिवलिङ्गले वैश्यहरूलाई धेरै धन उपलब्ध गराउँछ भने सुन्दर शिवलिङ्गले शूद्रहरूलाई यथार्थ शुद्धि प्रदान गर्छन्। यसरी नै ढुङ्गाको शिवलिङ्ग र बाणलिङ्गले सबै मनुष्यका कामनाहरू यथार्थमा पूर्ण गरिदिन्छ। आफूले स्थापना गरेको नभए पनि अर्काले स्थापना गरेको ढुङ्गाको शिवलिङ्ग वा बाणलिङ्गको पूजा गर्न निषेध छैन। यसै गरी स्त्रीहरू विशेष गरेर सधवा स्त्रीहरूले पार्थिव लिङ्गको पूजा गर्नुपर्दछ तथा प्रवृत्ति मार्गमा लागेका विधवा स्त्रीहरूले ढुङ्गाको लिङ्गको पूजा गर्नुपर्ने विधान रहेको बताइएको छ। हे उत्तम व्रतको नियम पालन गर्ने महर्षिहरू, यस्तो बताइएको छ भए पनि
वैराग्य भाव सम्पन्न विधवा स्त्रीहरूले रसलिङ्गको पूजा गर्न उत्तम हुने बताइएको छ। बालापन, युवा अवस्था र वृद्ध अवस्थामा शुद्ध स्फटिकको शिवलिङ्गको पूजा गर्ने स्त्रीलाई उनीहरूको इच्छा अनुसारको भोग प्राप्त हुन्छन्। गृहस्थ आश्रममा रहेका स्त्रीहरूले पीठ पूजा गर्दा पृथ्वीमा उनीहरूको सबै चाहना पूर्ण हुन्छन्। यस प्रकारले प्रवृत्ति मार्ग ब्रह्मचर्यको आधारमा गृहस्थ आश्रममा रहेर सांसारिक विषयवस्तुको उपभोग गर्दै सदाचारमा लाग्ने बाटोलाई प्रवृत्ति मार्ग भनिन्छ। जो प्रवृत्ति मार्गमा लागेका मनुष्यले योग्य गुरुको सहयोगमा सबै पूजा कर्म गर्नुपर्दछन्। आफ्नो इष्टदेवतालाई अभिषेक गरिसके पछाडि मङ्सिरमा पाक्ने धानको चामल प्रयोग गरेर बनाएको खिर लगायतका पकवान नैवेद्यका रूपमा चढाउनु पर्दछन्। त्यस पूजाको अन्तिममा शिवलिङ्गलाई घरभित्र अलग राख्नुपर्दछन्। जुन निवृत्ति मार्ग गृहस्थ आश्रममा नबसेर एकाएक सन्यास लिने मोक्ष मार्गमा लागेको मनुष्य छ, उसले हातमा शिवलिङ्गको पूजा गर्नुपर्ने विधान छन्। उसले भिक्षा लगायतबाट प्राप्त भएको आफ्नो भोजन नै नैवेद्यको रूपमा चढाउनु पर्दछन्। यसै गरी निवृत्ति मार्गमा लागेको मनुष्यका लागि सूक्ष्म लिङ्ग उत्तम हुने बताइएको छन्। उसले खरानीले पूजा गरेर खरानीलाई नै नैवेद्यको रूपमा चढाउनु पर्छन्। यस प्रकारले पूजा गरिसके पछाडि त्यो शिवलिङ्गलाई सधैँ आफ्नो शिरमा राख्नु पर्दछ। लौकिक अग्निबाट उत्पन्न, वैदिक अग्निबाट उत्पन्न, शिवरूपी अग्निबाट उत्पन्न 3 प्रकारको खरानी हुने बताइएको छ। यस प्रकारको लौकिक अग्निबाट उत्पन्न भएको खरानी सामानहरूको शुद्धिका लागि राख्नु पर्दछन्। माटो, काठ अथवा फलामका पात्रहरूको, धानको तिल लगायतका पदार्थहरूको, वस्त्रसहितको तथा बासी वस्तुहरू खरानीले शुद्ध हुने बताइएको छ। यसै गरेर कुकुर लगायतले अशुद्ध बनाएका भाँडाहरू पनि खरानीले शुद्ध हुने मानिएको छ। वस्तुहरूको विशेष शुद्धिका लागि पानीसहित वा पानीविहीन खरानी उपयोग गर्नुपर्दछ। जुन वैदिक अग्निबाट उत्पन्न भएको खरानी छ त्यो वैदिक कर्मको अन्तमा धारण गर्नुपर्दछन्। जुन मन्त्र क्रियाबाट उत्पन्न भएको होम क्रिया छ त्यसले अग्निमा खरानीको रूप धारण गर्दछन्। त्यस समयको खरानी धारण गर्नाले त्यो कर्म आत्मामा स्थापित हुन्छन्। भगवान शिवको जुन अघोरेभ्यो थघोरेभ्यो घोर घोर तरेभ्यम सर्वेभ्य सर्व सर्वेभ्यो नमस्ते अस्तु रुद्र रूपेभ्य भन्ने मन्त्र छ, त्यसको उच्चारण गर्दै दाउरा सल्काउनु पर्दछन्। त्यस मन्त्रले अभिमन्त्रित गरिएको अग्निलाई शिवाग्नि अथवा शिवरूपी अग्नि बताइएको छ। त्यसबाट डढेका काठको जुन खरानी छ त्यो खरानीलाई शिवरूपी अग्निबाट उत्पन्न भएको खरानी भनिन्छ। यसै गरी कैलो गाईको गोबर वा गाईको मात्र गोबरलाई समी, पिपल, पलास, बर, अमलतास र बेलको समिधा हालेर शिवाग्नि सल्काउनु पर्दछन्। त्यो शुद्ध खरानीलाई शिवरूपी अग्निबाट उत्पन्न भएको मानिएको छ। कुशको अग्निमा भगवान शिवको मन्त्र जप गर्दै समिधा सल्काउनु पर्दछन्। त्यसपछि त्यो खरानीलाई कपडाले राम्ररी छानेर नयाँ घडामा हालेर राख्नु पर्दछन्। जुन मनुष्यको मनमा आफ्नो कान्ति वा शोभा बढाउने अभिलाषा रहेको छ त्यो मनुष्यले समय समयमा त्यो खरानी धारण गर्नुपर्दछन्। यस प्रकारले खरानी लाउने पुरुष सम्मानित हुन्छ, पूजित हुन्छन्। प्राचीन कालमा परब्रह्म भगवान शिवले भस्म खरानी शब्दको अर्थ यसरी प्रकट गराउनु भएको थियो। जसरी राजाले आफ्नो राज्यमा त्यसको सार रूपी कर उठाउँछन्, जसरी मनुष्यहरूले अन्न पकाएर त्यसको सार खान्छन् र जसरी जठराग्निले अनेकौं प्रकारका अन्न अथवा खानेकुरा धेरै मात्रामा ग्रहण गरेर त्यसलाई जलाएर सार वस्तु ग्रहण गर्छन्, त्यो सार तत्त्वरूपी वस्तुद्वारा शरीरको पोषण गर्छ। त्यसै गरी यो समग्र प्रपञ्चरूपी संसारको सृष्टि गर्नुहुने भगवान शिवले पनि आफूमा आधारित भएर रहेको प्रपञ्चलाई जलाएर खरानीका रूपमा त्यसको सार तत्त्व स्वीकार गर्नुभएको छ। यस प्रकारले समग्र प्रपञ्चलाई जलाएर भस्म बनाउनु हुने भगवान शिवले त्यसको खरानी आफ्नो शरीरमा लगाउनु भएको छ। यसरी उहाँले खरानी आफ्नो शरीरमा घसेर समग्र जगतको सारलाई ग्रहण गर्नुभएको छ। यस प्रकारले भगवान शिवले आफ्नो शरीरमा आफ्नै रत्न स्वरूपी खरानीलाई लगाउनु भएको छ, जसमा उहाँले आफ्नो शरीरका भागहरूमध्ये
आकाशको सारतत्व कपाल, वायुको सारतत्व मुख र अग्निको सारतत्व हृदय, जलको सारतत्व कमर र पृथ्वीको सारतत्व घुँडामा धारण गर्नुभएको छ। यस प्रकारले भगवान शिवका सबै अङ्ग विभिन्न वस्तुहरूका सार हुन्। भगवान शिवले आफ्नो निधारको बीच भागमा तिलकको रूपमा जुन त्रिपुण्ड लगाउनु भएको छ त्यो ब्रह्मा विष्णु र रुद्रको सारतत्व हुन्। उहाँ भगवान शिवले सबै वस्तुहरूलाई समग्र जगतको उन्नतिको धेरै महत्त्वपूर्ण कारकत्व मान्नुहुन्छ। उहाँ परब्रह्म परमात्मा भगवान शिवले समग्र जगतको सारलाई आफ्नो वशमा राख्नु भएको छ। यस कारण उहाँलाई आफ्नो वशमा गर्ने वा आफ्नो नियन्त्रणमा राख्ने कोही पनि छैनन्। यसैले जसरी सबै पशुहरूको शिकार हिंसा गर्ने पशुलाई सिंह भनिन्छ तथा त्यसको हिंसा गर्न सक्षम अर्को कुनै पशु नभएकाले उसलाई सिंह भनिएको, त्यसै गरी उहाँलाई कसैले पनि आफ्नो वशमा पार्न सक्दैन, त्यसैले उहाँलाई भगवान शिव भनिन्छ। समनित्यम सुखमानन्द किमार पुरुष स्मृत। यसै गरी सकारको अर्थ नित्य वा सनातन सुख तथा आनन्द हो भने यसरी नै इकारलाई पुरुष सम्झिनु पर्दछ। ओकारलाई अमृत स्वरूपी शक्ति बताइएको छ। यिनीहरू सबैको समायोजित रूपलाई भगवान शिव भनिन्छ। यसैले यो रूपमा भगवान शिवलाई आफ्नो आत्मा सम्झेर अत्यन्तै भक्तिभावले भगवान शिवको पूजा गर्नुपर्दछ। यस प्रकारले भगवानको पूजा गर्ने साधकले सबैभन्दा पहिले आफ्नो शरीरका अङ्गहरूमा खरानी लगाउनु पर्दछ। त्यसपछि निधारमा उत्तम त्रिपुण्ड लगाउनु पर्दछ। यसरी पूजा गर्दाको अवस्थामा पानी सहितको खरानी द्रव्य शुद्धिका लागि बिना पानीको खरानी प्रयोग गर्नुपर्छ। यस प्रकारले दिन वा रात्रि तथा नारी वा पुरुष होस् जे जस्तो भए पनि भगवान शिवको पूजा गर्दाको अवस्थामा पूजा गर्ने मनुष्यले आफ्नो निधारमा पानी सहितको खरानीको त्रिपुण्ड माझी र साइली औँलाले देब्रेबाट दाहिनेतर्फ तथा बुढी औँलाले दाहिनेबाट देब्रेतर्फ निधारमा टीका लगाउने गर्नुपर्छ। जुन मनुष्यले यसरी पानी सहितको खरानीको त्रिपुण्ड लगाएर परब्रह्म परमात्मा भगवान शिवजीको पूजा गर्छ उसले अङ्ग उपाङ्ग सहित भगवान शिवजीको पूजाको फल तत्कालै पाउने निश्चित छ। जुन मनुष्यले भगवान शिवको मन्त्र उच्चारण गरेर आफ्नो शरीरमा खरानी लगाउँछ त्यो सबै ब्रह्मचर्य गृहस्थ तथा सन्यास आश्रम मध्ये सर्वोत्कृष्ट हुन्छ तथा उसलाई भगवान शिवको आश्रममा रहने भनिन्छ, किनकि उसले भगवान शिवलाई मात्र सर्वोत्तम मार्दछ। यस प्रकारले भगवान शिवको व्रतमा उहाँको मन मात्र निष्ठा राख्ने साधकलाई कुनै जुठो सुतकको दोष लाग्दैन। उसले अनिवार्य रूपमा आफ्नो निधारको अगाडिको भागमा खरानी वा माटोको टीका लगाउनु पर्दछ। शिव व्रतैक निष्ठास्य नाशौचम नचसूतकम। भगवान शिवजीको मात्रै आराधना गर्ने उसैमा चाहिँ समर्पित भएको व्यक्तिलाई जुठो सुतक लाग्दैन। यस प्रकारले टीका लगाउने सिलसिलामा उसले आफ्नै हातले अथवा गुरुको हातबाट सेतो खरानी या माटोको टीका लगाउनु पर्दछ। यो भगवान शिवको भक्तको लक्षण हो जसमा गुणहरूलाई रोक्ने क्षमता वा सामर्थ्य रहेको छ, त्यसलाई गुरु भनिन्छ। गुरु भने के हो त भन्दाखेरिमा गुणान रुन्द इति प्रोक्तो गुरु शब्दस्य विग्रह। गुणहरूलाई रोक्ने क्षमता त्यो सामर्थ्य जसमा छ त्यसलाई के भनिन्छ? गुरु भनिन्छ। यसलाई गुरु शब्दको व्याख्या बताइएको छ। उहाँ गुणहरूबाट यथार्थ रूपमा अलग रहनुभएका भगवान शिव राजस सहितका गुणहरूलाई अवरोध गर्न वा तिनीहरूलाई हटाउन वा रोक्न सक्षम हुनुहुन्छ। यसकारण उहाँ सबैका गुरुको रूपमा आश्रयमा रहनुभएको छ। यस प्रकारका गुरुले सबैभन्दा पहिले आफ्नो विश्वास पात्र शिष्यमा विद्यमान रहेका तीनवटै गुणलाई यथार्थ रूपमा हटाइदिएपछि त्यो शिष्यलाई शिव तत्त्वको ज्ञान दिन्छन्, त्यसैले गुरु भनिएको हो। यसकारण बुद्धिमान शिष्यले ती गुरुको शरीरलाई गुरुलिङ्ग सम्झनु पर्दछन्। यसैले आफ्नो गुरुको भक्तिभावले सेवा गर्नु नै गुरुलिङ्गको यथार्थ पूजा हो। यस प्रकारले शरीर मन र वचनद्वारा भक्तिभावले गरिएको गुरुको सेवाको फलको रूपमा शास्त्रहरूको ज्ञान प्राप्त हुन्छन्। यसकारण गुरुले आफ्नो शक्तिले भ्याउने वा नभ्याउने जस्तो सुकै आज्ञा दिए पनि पवित्र आत्मा भएको शिष्यले आफ्नो प्राण र धनको बलिदान दिएर भए पनि त्यो आज्ञा पालन गर्नुपर्दछ। यस प्रकारको अनुशासनमा रहने मानिसलाई शिष्य भनिन्छ।
यसैले शील स्वभाव सम्पन्न शिष्यले आफ्नो जीवन निर्वाह गर्ने सबै साधन ज्यादै भक्तिभावले गुरुलाई समर्पित गरिदिनुपर्छ तथा आफ्नो लागि पकाएको अन्न पहिले उनलाई समर्पण गरेर उनको आज्ञा पाएपछि मात्र आफूले भोजन गर्नुपर्दछ। त्यस्तै गरेर शिष्य निरन्तर आफ्नो गुरुको नजिकमा रहने भएकाले उसलाई पुत्र भनिन्छ, किनकि जिब्रो रूपी लिङ्गका माध्यमद्वारा मन्त्र रूपी वीर्यलाई कान रूपी योनिमा स्थापना गर्दा जुन पुत्र उत्पन्न हुन्छ त्यो पुत्रलाई मन्त्रपुत्र भनिन्छ। यसकारण उसले आफ्नो पिता स्वरूपी गुरुको धेरै भक्तिभावले सेवा गर्नुपर्छ। शरीर उत्पन्न गराउने पिताले त आफ्नो पुत्रलाई संसार रूपी अत्यन्तै डरलाग्दो महासागरमा यथार्थ रूपमा डुबाइदिन्छन्। यसको विपरीत ज्ञान दिने गुरु रूपी पिताले यो संसार रूपी महासागरबाट सधैँका लागि पार गराइदिन्छन्। यसैले दुवै पिताको बीचमा रहेको अन्तरलाई दृष्टिगत गरेर आफ्नो गुरु रूपी पिताको आफूले कमाएको धन तथा आफ्नो शरीरद्वारा विशेष सेवा वा पूजा गर्नुपर्दछ। यसकारण गुरुका शरीरमा गोडादेखि कपालसम्म जे जति अङ्ग छन् तिनीहरूको आफ्नो क्षमताले भ्याएसम्म वा आफूले कमाएको धनद्वारा उनका लागि उपयोगी सामग्री गराइदिएर आफ्नै हातले गोडा थिचेर स्नान अभिषेकका माध्यमद्वारा तथा नैवेद्यको रूपमा भोजन दिएर अत्यन्तै भक्तिभावले गुरुको पूजा गर्नुपर्दछ। यस प्रकारले गुरुको पूजा गर्नुको आशय परब्रह्म भगवान शिवको पूजा गर्नु हो, किनकि गुरुले उपयोग गरेर बाँकी रहेका सबै पदार्थ आफ्नो आत्मालाई यथार्थमा शुद्ध बनाउने हुन्छन्। हे ब्राह्मणहरू हो, गुरुले प्रयोग गरेर बाँकी रहेको जल र अन्नबाट बनाइएको भगवान शिवको जुठो भगवान शिवका भक्तहरू तथा शिष्यहरूका लागि ग्रहण गर्न र खान योग्य हुन्छ। आफ्नो गुरुको बिना आज्ञा उपयोग गरिएका सबै वस्तु एउटा चोरले चोरेर ल्याएका वस्तुहरू आफैले उपयोग गरे जस्तै हुन्छन्। यसै गरी आफ्नो गुरुभन्दा पनि विशेष ज्ञानी कोही भेटियो भने उनलाई पनि ज्यादै विनम्र भावना आफ्नो गुरु बनाउनु पर्दछ। आफूले गुरु मानिराखेका छ त्योभन्दा पनि अझ विशिष्ट किसिमको व्यक्ति भेटियो भने उसलाई पनि गुरु बनाउनु पर्दछ। गुरुवनुज्ञा विरहितं चोरवत् सकलं भवेत् गुरुरपि विशेषज्ञं यत्नात् गृणीत वै गुरुम्। एकजनालाई गुरु बनाएर अर्को गुरु बनाउन नहुने भन्ने कुरा होइन, तर आफूले मानिराखेको व्यक्ति गुरुभन्दा पनि विशेष ज्ञानले सम्पन्न आयो भने उसलाई पनि गुरु बनाउनु पर्दछ। जीवले सधैँ अज्ञान रूपी बन्धनबाट यथार्थ रूपमा मुक्त हुने प्रयासमा लागिरहनुपर्छ। यसैले जो विशेष ज्ञानी छ उसैले जीवलाई यो संसारिक बन्धनबाट मुक्त गराउन सक्दछ। कर्म यथार्थ रूपमा सम्पन्न होस् भन्ने अभिप्रायले पहिले विघ्नको विनाशका लागि शान्ति गर्नुपर्दछ, किनकि निर्विघ्नतापूर्वक सम्पन्न भएको कार्य मात्र सफल हुन्छ। यसैले सबै कर्महरूको आरम्भ गर्नुभन्दा पहिले बुद्धिमानले मनुष्यले विघ्न विनाश गरिदिने गणेशको पूजा गर्नु, यसै गरी ज्ञानी मनुष्यले सबै प्रकारका व्यवधान हटाउने अभिप्रायले सबै देवताको पूजा गर्नुपर्दछ। ज्वरो जस्ता नाशसँग सम्बन्धित रोगलाई आध्यात्मिक व्यवधान भनिन्छ। यसै प्रकारले पिशाच र स्याल लगायतलाई देख्नु, अनायस रूपमा जमिनमा धमिराले माटोको ढिस्को उठाउनु, अचानक भित्ती जस्ता जन्तुहरू खस्नु, घरमा कछुवा सर्प दुष्ट स्त्री देखा पर्नु, रुख स्त्री र गाई सहित सुत्केरी भएको देख्नु भविष्यमा आउने दुःखको सङ्केत हो। यसैले यी सबैलाई आदि भौतिक व्यवधान भनिन्छ। यसै गरी कुनै अपवित्र वस्तु खस्नु, चट्याङ पर्नु, महामारी फैलिनु, ज्वरोको प्रकोप बढ्नु, हैजा फैलिनु, दादुरो रोग फैलिनु, आफ्नो जन्म नक्षत्रमा ग्रहण लाग्नु, सङ्क्रान्तिमा पर्नु, आफ्नो राशिमा अनेकौँ ग्रहहरूको संयोग हुनु तथा खराब स्वप्न देख्नु सहितलाई आदि दैविक व्यवधान भनिन्छ। यसरी नै सब चाण्डाल र पतितलाई छोइनु, यी घरभित्र आउनु भविष्यमा आइलाग्ने दुःखको सङ्केत हो। यसैले बुद्धिमान मनुष्यले यी सबै दोषहरूको शान्तिका लागि शान्ति यज्ञ अनिवार्य रूपमा गर्नुपर्दछ। यस प्रकारको शान्ति यज्ञका लागि देवताको मन्दिर, गाईको गोठ, यज्ञ गरिने घर वा मण्डप वा घरको आँगन जहाँ 2 हात अग्लो जमिन रहेको छ त्यसलाई राम्ररी सफा गरेर सजाउनु पर्दछ र त्यहीँनिर पूजा गर्नु पर्दछ। यस स्थानमा गरिएको मुख्य कलशमा धागो बाँध्नु, गोकुल धूप बालेर त्यसलाई बीचमा र अन्त्य दिशाहरूमा बनाएका कमलमाथि अरू 8वटा कलश स्थापना गर्नुपर्दछन्।
त्यसपछि अष्टकलशहरूलाई कमल आँपको पात कुसालेर चन्दनसहितका 5 द्रव्य सम्पन्न तथा वैदिक मन्त्रले अभिमन्त्रित गरेको जल यथार्थमा राख्नुपर्दछ। यसपछि ती सबै कलशहरूमा नीलम सहितका नवरत्नहरू सिलसिलाबद्ध रूपमा राख्नु। त्यसपछि बुद्धिमान यजमानले कर्मकाण्डको राम्रो ज्ञान भएका तथा पत्नी सहितका ब्राह्मणलाई त्यो शान्ति यज्ञको आचार्यको रूपमा वर्ण गर्नुपर्दछ। भगवान विष्णुको सुनको प्रतिमा, इन्द्र आदि देवताको पनि प्रतिमा बनाएर ती कलशहरूमा राख्नुपर्दछन्। यस प्रकारले सबै कलशमा प्रतिमा राखिएपछि पूर्ण पात्रले ढाकेको बीचको कलशमा भगवान विष्णुलाई आह्वान गरेर उनको पूजा गर्नु। यसपछि पूर्वतिरबाट आरम्भ गरेर सबै दिशामा मन्त्रअनुसार इन्द्रसहितका देवताहरू सिलसिलाबद्ध रूपमा पूजा गर्नुपर्दछ। यसरी पूजा गर्दा उनीहरूको नाममा चतुर्थी विभक्तिसहित नमः शब्द उच्चारण गरेर तिनीहरू सबैको पूजा गर्नुपर्दछन्। यस प्रकारले पूजा गर्ने सिलसिलामा आह्वानसहितका सबै कार्य आचार्यबाट सम्पन्न गराउनु पर्दछ तथा आचार्य र पुरोहितले ती देवताहरूसँग सम्बन्धित मन्त्रको 100 जप गर्नुपर्दछन्। हे विद्वानहरू, यस प्रकारको जप गर्ने कार्य सम्पन्न भएपछि ती कलशहरूको पश्चिम दिशामा होम गर्नुपर्दछ। यो जपको होम करोड लाख हजार वा 108 को सङ्ख्यामा हुन सक्दछन्। यस प्रकारको विधि अनुसार 1 दिन, 9 दिन वा 40 दिनमा ठाउँ र समयको व्यवस्था अनुसार शान्ति यज्ञ उचित रूपमा सम्पन्न गर्नुपर्दछन्। यसै गरी शान्तिका लागि, समी र रोजगारीका लागि पलासको समिधाले अन्न, घिउसहित तथा ज्यादै सुगन्धित पदार्थहरूले ती देवताहरूको नाम वा मन्त्र उच्चारण गरेर हवन गर्नुपर्दछ। यो शान्ति यज्ञको आरम्भमा जुन पदार्थ प्रयोग गरिएको छ त्यसको अन्तसम्म त्यही पदार्थ प्रयोग गर्नुपर्दछ। यज्ञको अन्तिम दिन ब्राह्मणलाई पुण्यवाचन, इष्टापुतसँग सम्बन्धित मङ्गल कर्मको आरम्भमा विशेष मन्त्रको उच्चारण गर्दै ब्राह्मणलाई पुण्य शब्दको पाठ गर्न लगाएपछि ती कलशहरूको जलले विधिपूर्वक अभिषेक गर्नुपर्दछ। हे ज्ञानीहरू, त्यसपछि त्यहाँ आहुति हालेको सङ्ख्याको बराबर ब्राह्मणलाई भोजन गराउनु पर्दछन्। यस समयमा आचार्य पुरोहितलाई होम गर्न योग्य पदार्थको भोजन गराउनु पर्दछ। होम गरिसके पछाडि त्यसको अन्तिममा सूर्यसहितका नवग्रहको पूजा गर्नु। त्यसपछि आचार्य तथा पुरोहितलाई दक्षिणाका रूपमा सिलसिला अनुसार अन्न र नवरत्न दिनु। 10 दान गरेपछि भूयसी दान गर्नु। त्यसपछि बालक जनै सभ्य दाहिनेतिर लगाउने गृहस्थ आश्रममा रहने तथा सन्यासीलाई पनि दानका रूपमा दिनु। यस्ता किसिमबाट पूजा गरियो भने बल्ल भगवानको पूजा गरेको फल प्राप्त हुन्छन्। त्यस्तै गरेर हामीहरूले पूजा गर्दाखेरिमा रोग निवारणका लागि घिउमा आफ्नो छाया हेरेर त्यो घिउ दान गर्नुपर्दछन्। यसपछि 1000 ब्राह्मणलाई भोजन गराउनु अत्यन्तै राम्रो हुन्छन्। कार्य सम्पन्न गरेपछि अन्तिममा परब्रह्म परमात्मा भगवान शिवको महाअभिषेक गरेर नैवेद्य चढाएपछि ब्राह्मणहरूलाई यथार्थ रूपमा तृप्त बनाउने गरी भोजन गराउनु। त्यस्तै गरेर कुनै पनि शान्ति यज्ञ प्रत्येक वर्षको फाल्गुन महिनामा आयोजना गर्नु अत्यन्तै राम्रो हुन्छ। शान्ति यत्र मिमं कुर्यात् वर्षे वर्षे तु फाल्गुने। शिवपुराणमा के भनिएको छ त भन्दाखेरि हरेक वर्ष फागुन महिनामा चाहिँ शान्ति यज्ञ लगाउनु अत्यन्तै राम्रो हुन्छ। त्यसै गरी नराम्रो अपशकुन देखिन थाल्यो भने तत्कालै अथवा अपशकुन देखेको 1 महिनाभित्र शान्ति यज्ञ आयोजना गर्नुपर्दछ। यदि आफूबाट महापाप भएको छ भने भैरवको पूजा गर्नु। यसरी नै आफूबाट महापाप लाग्ने कार्य भयो भने फेरि शान्ति यज्ञ गर्ने सङ्कल्प गरेर त्यो पूर्ण गर्नुपर्दछ। यदि ज्यादै गरिब छ भने उसले दीपदान गर्नु। यदि कोही दीपदान गर्न असमर्थ छ भने उसले स्नान गरेर केही दान गर्नु। यसै गरी 108 मन्त्रको जप गरेर सूर्यलाई नमस्कार गर्नुपर्दछन्। त्यस्तै गरेर तल बताए अनुसार भगवान शिवको प्रार्थना गर्नु। मेरो बुद्धि तपाईँको ज्योति सम्पन्न पूर्ण स्वरूप अत्यन्तै एकाग्र भएको छ। मेरो मनमा जुन अहङ्कार रहेको थियो त्यो तपाईँको अतुलनीय दर्शन पाएपछि यथार्थ रूपमा नष्ट भएको छ। हे परब्रह्म परमात्मा, म आफ्नो शरीरले तपाईँलाई सादर प्रणाम गर्दछु। तपाईँ धेरै महान हुनुहुन्छ, तपाईँ परिपूर्ण हुनुहुन्छ भन्दै गरेर यस्ता किसिमबाट विभिन्न मन्त्रहरूले भगवानको के गर्नु त ध्यान गर्नु, नमस्कार गर्नु। त्यसपछि भगवान शिवजीलाई नैवेद्य समर्पण गरेर सुपारी सहितको पान चढाउनु।
त्यसपछि आफूले 108 पटक भगवान शिवको प्रदक्षिणा वा परिक्रमा गर्नु। यसै गरी अरूलाई 1000, 10,000, 1 लाख अथवा करोड प्रदक्षिणा वा परिक्रमा गर्न लगाउन सकिन्छ। यस प्रकारले भगवान शिवको प्रदक्षिणा गर्दा सबै पापहरू त्यसै क्षणमा यथार्थ रूपमा नष्ट हुने सुनिश्चित छन्। यो संसारका दुःखको उद्गम स्थल व्याधि हो भने व्याधिको उद्गम स्थल पाप हो। यसकारण धर्ममय आचरणको पालन गर्दा सबै पापहरू यथार्थमा नष्ट हुने बताइएको छ। भगवान शिवलाई प्रसन्न गराउनका लागि गरिएको धर्म सम्पन्न आचरणहरू पापहरूको विनाश गर्न सक्षम हुन्छन्। भगवान शिवको धर्ममा प्रदक्षिणा वा परिक्रमाको ज्यादै महत्त्वपूर्ण स्थान रहेको छ। यसैले क्रियाबाट जपरूप भएर ओमकारको पनि प्रदक्षिणा बन्दछ। यो संसारमा हुने जन्म मृत्युको द्वन्द्वलाई माया चक्र बताइएको छ भने भगवान शिवको माया चक्रलाई बलिपीठ बताइएको छ। यस प्रकार प्रदक्षिणा गर्ने सिलसिलामा बलिपीठबाट आरम्भ गरेर कर्मशः एउटा गोडाको पछाडि अर्को गोडा राख्दै फेरि बलिपीठमा प्रवेश गर्नुपर्दछ। त्यसपछि नमस्कार गर्नु, यसलाई प्रदक्षिणा बताइएको छ। यस प्रकारबाट हामीहरूले यो संसारमा जन्म तथा मृत्यु रूपी द्वन्द्व भगवान शिवको मायाले फैलाएको हो। जुन मनुष्यले यी दुवैलाई भगवान शिवको मायालाई समर्पित गरिदिन्छ त्यो शरीरको बन्धनबाट यथार्थ रूपमा मुक्त हुन्छ। जुन समयसम्म शरीर रहन्छ त्यो समयसम्म जो क्रियाको अधीनमा रहन्छ त्यसलाई जीवको बन्धन भनिन्छ। ज्ञानीहरूका अनुसार स्थूल, सूक्ष्म तथा कारण यी तीनवटै शरीरलाई बसमा राख्न सक्षम जीव यी सबै जन्जालबाट यथार्थ रूपमा मुक्त हुन्छन्। यसकारण हे विद्वान ब्राह्मणहरू, भगवान शिवले परिकल्पना गर्नुभएको द्वन्द्व उहाँलाई नै समर्पण गरिदिन उचित हुन्छ। भगवान शिवका लागि प्रदक्षिणा र नमस्कार अत्यन्त प्रिय भएको कुरा बुझ्नुपर्दछ। भगवान शिवको प्रदक्षिणा र परिक्रमा उहाँलाई नमस्कार तथा उहाँको 16 उपचारले पूजा गर्नु अत्यन्तै फलदायक हुन्छ। यो समग्र पृथ्वी लोकमा भगवान शिवको परिक्रमाका प्रभावले नष्ट नहुने कुनै पाप छैन। अर्थात् ज्यादै भक्तिभावले भगवान शिवको प्रदक्षिणा वा परिक्रमा जस्तासुकै पाप पनि यथार्थमा नष्ट हुन्छन्। यसकारण मनुष्यले भगवान शिवको परिक्रमा गरेर सबै पाप नष्ट गराउनु पर्दछ। यस प्रकारले जुन मनुष्य भगवान शिवको पूजामा एकाग्र भएर लागेको छ त्यसले मौन रहनु पर्दछ। सत्य समेतका गुणले परिपूर्ण हुनुपर्दछ। क्रिया, जप, तपस्या, ज्ञान र ध्यान मध्ये एउटा न एउटाको निरन्तर अनुष्ठान गरिरहेको हुनुपर्दछ। यसै गरी ऐश्वर्य प्राप्त हुनु, अलौकिक श्राप शरीर प्राप्त हुनु, ज्ञान उदय हुनु, अज्ञान यथार्थमा नष्ट हुनु र भगवान शिवको नजिकमा बस्ने अवसर प्राप्त हुनु यी सबै क्रमबद्ध रूपमा क्रिया लगायतका फल हुन्। यसकारण निष्काम कर्म गर्नेले अज्ञान यथार्थमा हट्ने भएकाले भगवान शिवमा अत्यन्तै भक्तिभाव राख्ने मनुष्यले त्यसको फल पाउने सुनिश्चित छ। यसैले भगवान शिवमा अत्याधिक भक्तिभाव राख्ने मनुष्यले ठाउँ, समय, शरीर तथा धनको आधारमा आफ्नो क्षमता अनुसार क्रिया लगायतका अनुष्ठान गर्नु पर्दछ। त्यस्तै गरेर विद्वान मनुष्यले न्यायसङ्गत ढङ्गबाट प्राप्त भएको धनले आफ्नो जीवन निर्वाह गरेर भगवान शिवको क्षेत्रमा बस्नु, जीवको हिंसा जस्ता कार्य यथार्थ रूपमा परित्याग गर्दै शान्त जीवन बिताउनु पर्दछ। जीव हिंसादि रहित मति क्लेश विवर्जितम। यसै गरी 5 अक्षर सम्पन्न मन्त्रले अभिमन्त्रित गरेको अन्न तथा जललाई आनन्दप्रद मानिएको छ वा धेरै गरिब मनुष्यका लागि भिक्षामा प्राप्त भएको अन्न ज्ञान प्रदायक हुन्छ। यसरी नै भगवान शिवको भक्तलाई भिक्षाका रूपमा अन्न प्राप्त भयो भने त्यो अन्न भगवान शिवको भक्त बढाउने हुन्छ। भगवान शिवका भक्तिले भिक्षामा पाएको अन्नलाई शम्भु सत्र भन्दछन्। यसै कारण जुनसुकै उपायले पृथ्वीको कुनै पनि ठाउँमा शुद्ध अन्नको भोजन गर्दै सधैँ मौन भएर बस्नु पर्दछ तथा आफ्नो साधनाको रहस्यको विषयमा कसैलाई पनि बताउनु हुँदैन। यसैले भगवान शिवका भक्तहरूका अगाडि मात्र भगवान शिवको महिमाको बारेमा कुरा गर्नुपर्दछ। भगवान शिवको मन्त्रको रहस्य भगवान शिव बाहेक कसैलाई पनि यथार्थ रूपमा बताउन सक्दैनन्। हे ब्राह्मणहरू, भगवान शिवका परम भक्तले सधैँ शिवलिङ्गको आश्रयमा बस्नुपर्दछ। यस प्रकारको शिवलिङ्गको आश्रयमा बस्ने मनुष्य त्यसको प्रभावले भगवान शिव स्वरूप हुनुहुन्छ। त्यसै गरी चरलिङ्गको पूजा गर्ने भक्तले क्रमबद्ध रूपमा मुक्ति प्राप्त गर्ने सुनिश्चित छन्।
प्राचीन कालमा वेदव्यासले जुन कुरा बताएका थिए र मैले जे सुनेको थिएँ त्यो सबै साधना गर्न योग्य साधनका बारेमा तिमीहरूलाई संक्षेपमा बताइदिएँ। तिमीहरूको कल्याण होस् र भगवान शिवमा तिमीहरूको सुदृढ भक्ति होस्। हे विद्वानहरू, जुन मनुष्यले यो अध्याय पाठ गर्छ वा जसले यो सुन्छ त्यसलाई भगवान शिवको कृपाको प्रभावले शिवज्ञान प्राप्त हुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोले देवादिदेव महादेवको जय। बाँकी अध्याय हामीहरू भोलिको बसाइमा ल्याउने बाचा गर्दै अहिले पनि बिदा हुन्छौँ। जय बाबा पशुपतिनाथ।